barbecue. अब म सम्माननीय राष्ट्रपति महोदयलाई संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधनको लागि अनुरोध गर्दछु। प्रतिनिधि सभाका सम्मान्य सभामुख, राष्ट्रिय सभाका सम्मान्य अध्यक्ष, संघीय संसदका मान्य सदस्यहरू, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपतिको हैसियतले सम्मानित संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई पाउँदा मलाई खुसी लागेको छ। यस अवसरमा म सर्वप्रथम नेपाल राष्ट्रको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना एवं मुलुकको सर्वाङ्गीण विकास, समृद्धि र अग्रगमनको लागि विभिन्न समयमा भएका राजनीतिक क्रान्ति, सशस्त्र सङ्घर्ष एवं आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। देशमा राजनीतिक परिवर्तनको लागि नेतृत्व प्रदान गर्नुहुने सधैँ नेतागण सहित सम्पूर्ण नेपालीमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। वर्तमान सरकार देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न प्रतिबद्ध छ। नेपाली जनताको सुख समुन्नतिका लागि संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै जनतामा राज्यप्रति आशा र भरोसा जगाउने गरी सरकारले आफ्ना नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको छ। संविधान कार्यान्वयन, संघीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, सुशासन प्रवर्धन, सामाजिक सेवा प्रवाहमा सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका मुख्य प्राथमिकता रहेका छन्। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा सारभूत र आम जनताले अनुभूति गर्न सक्ने सुधार गर्न सरकार स्पष्ट कार्ययोजनाका साथ अघि बढेको छ। शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हित, प्रतिष्ठा र राष्ट्रिय स्वाभिमानको रक्षा गर्न सरकार दृढ छ। मान्य सदस्यहरू, नेपालको संविधान जारी भए पश्चात सम्पन्न दोस्रो आम निर्वाचनपछि राजनीतिक घटनाक्रममा सामान्य फेरबदल देखिए तापनि देशको राजनीतिक, सामाजिक र आर्थिक वातावरण सुधारका लागि वर्तमान सरकार दृढताका साथ अघि बढेको छ। राष्ट्रिय समन्वय परिषद मार्फत सङ्घीय इकाइहरू बिचको समन्वय र सहकार्य सुदृढ बनाइएको छ। मौजुदा कार्य विस्तृतीकरणलाई पुनरावलोकन गरी तीन तहका सरकारको अधिकार क्षेत्रलाई थप स्पष्ट पारिएको छ। वित्त एवं मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयनबाट अर्थतन्त्रमा क्रमशः सुधार आएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वृद्धि दरमा सुधार आएको छ। मुद्रास्फीति दर घटेको छ। सम्बद्ध कानुनहरूमा परिवर्तन गरी लगानीको समग्र वातावरण सुधार गरिएको छ। बैङ्किङ तथा वित्तीय प्रणालीमा पर्याप्त लगानी योग्य पुँजी रहेको छ। बैङ्कको ब्याज दरमा कमी आएको छ।
लामो समयदेखि घाटामा रहँदै आएको चालू खाता बचतमा रहेको छ र शोधनान्तर स्थिति धनात्मक रहेको छ। विदेशी विनिमय सञ्चिति हालसम्मकै उच्च रहेको छ। विगत वर्षको तुलनामा पर्यटक आगमन उल्लेख्य वृद्धि भएको छ। प्रति पर्यटक औसत खर्चमा बढोत्तरी भएको छ। समयमै बिउ र मलको खादको आपूर्ति गरिएकाले धान लगायत कृषि बालीको उत्पादन बढेको छ। कृषि क्षेत्रका उत्पादनका साधनहरूको अधिकतम परिचालनमा जोड दिएको छ। चालु आर्थिक वर्षमा थप 3,000 हेक्टर भूमिमा सिँचाइ सुविधा विस्तार भएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाको 13.2 किलोमिटर लामो सुरुङ छिचोल्ने कार्य निर्धारित समयमै सम्पन्न भएको छ। जलविद्युत उत्पादनको जडित क्षमता 2,940 मेगावाट पुगेको छ। कुल जनसङ्ख्याको 98% विद्युत पहुँच पुगेको छ। विभिन्न कारणले लामो समयदेखि रोकिएका प्रसारण लाइन र सब स्टेसन निर्माण कार्य सम्पन्न भई उत्पादित विद्युत प्रसारण र वितरणमा सहजता आएको छ। मित्र राष्ट्र भारत र बङ्गलादेशमा विद्युत निर्यात सुनिश्चित भएको छ। पूर्वाधार विकासका आयोजना कार्यान्वयनलाई तीव्रता दिएको छ। पूर्व पश्चिम तथा उत्तर दक्षिण राजमार्ग लगायतका आयोजनामा देखिएका समस्या समाधान गरिएको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग छिचोलिएको छ। निर्माणाधीन स्थानीय अस्पतालहरूलाई प्राथमिकीकरण गरी निर्माण कार्य अगाडि बढाइएको छ। औषधि र खोप लगायतका स्वास्थ्य सामग्रीको आपूर्ति सहज बनाई स्वास्थ्य सेवामा नागरिकको पहुँच वृद्धि गरिएको छ। सबै स्थानीय तहमा स्वास्थ्य बिमा विस्तार गरिएको छ। विद्यार्थीहरूलाई शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्य पुस्तक उपलब्ध गराइएको छ। नागरिकता, राहदानी, श्रम स्वीकृति, जग्गा रजिस्ट्रेसन लगायतका सेवाहरू झन्झटमुक्त, छरितो र मितव्ययी भएका छन्। सेवाग्राहीलाई प्राविधिक मैत्री बनाउँदै लगिएको छ। सरकारले लिएका भ्रष्टाचार नियन्त्रण, सुशासन एवं सार्वजनिक खर्चमा मितव्ययिता सम्बन्धी नीतिहरूको कार्यान्वयनबाट सुशासन र सेवा प्रवाहमा सकारात्मक प्रभाव देखिएको छ। सबै किसिमका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याइएको छ। उच्च पद प्राप्त गर्दैमा कानुनी जवाफदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम चिर्न सरकार सफल भएको छ। नागरिकमा आशा र भरोसा बढेको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालको छविलाई उच्च राख्दै दिगो विकास, जलवायु परिवर्तन, अति कम विकसित राष्ट्रहरूको हक अधिकार लगायतका विषयमा नेपालको स्पष्ट दृष्टिकोण प्रस्तुत गरिएको छ। छिमेकी लगायत मित्र राष्ट्रहरूसँगको द्विपक्षीय सम्बन्धलाई नेपालको हित अनुकूल हुने गरी फराकिलो बनाइएको छ। माननीय सदस्यहरू, वर्तमान सरकारले अघि बढाएका नीति तथा कार्यक्रमहरूको समीक्षा, प्राप्त उपलब्धि र कार्यान्वयनबाट हासिल अनुभव तथा 16 योजनामा निर्धार आधारित भई आगामी आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। प्रस्तुत नीति तथा कार्यक्रमले लोकतन्त्रको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान, सुशासन, सामाजिक न्याय र समृद्धिलाई केन्द्रमा राखेको छ। सङ्घीय शासन प्रणालीको सबलीकरण तथा तहगत आयोजना प्रणालीमा अन्तरसम्बन्ध कायम हुने गरी समन्वय र सहजीकरण गरिनेछ। 16 योजनाको प्रभावकारी कार्यान्वयन गरी योजना र बजेट बि तादात्म्य कायम गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको प्रशासनिक अन्तरसम्बन्ध र साझेदारीलाई सुदृढ गरिनेछ। तिनै तहबाट प्रवाह हुने सेवाको न्यूनतम मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन,
शीघ्र निर्माण गरिनेछ। सङ्घ प्रदेश र स्थानीय तहका कानुनका ढाँचामा एकरूपता ल्याइनेछ। कानुन तर्जुमा र कार्यान्वयनमा प्रदेश र स्थानीय तहको क्षमता बढाइनेछ। स्थानीय तहको न्यायिक निरूपण प्रणालीलाई सुदृढ तुल्याइनेछ। उत्पादनशील रोजगारीमूलक र न्यायपूर्ण वितरण सहितको उच्च फराकिलो दिगो र समावेशी आर्थिक समृद्धि हासिल गर्दै समष्टिगत आर्थिक स्थायित्व कायम गरिनेछ। सरकारी स्रोतको प्राथमिकीकरण गरी सार्वजनिक खर्चमा विनियोजन कुशलता र कार्यान्वयन दक्षता वृद्धि गरिनेछ। आन्तरिक स्रोतको परिचालनलाई दिगो बनाइनेछ। राजस्वका थप क्षेत्र परिचालन गरी दायरा विस्तार गरिनेछ। सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक प्रणालीमा आबद्ध गर्न जोड दिइनेछ। करदाताको व्यावसायिक लागत घटाउने गरी कर प्रणालीमा सुधार गरिनेछ। आधुनिक प्रविधिको अधिकतम उपयोग गर्दै राजस्व प्रशासनको दक्षता बढाइनेछ। अन्तर्राष्ट्रिय भुक्तानी सेवा प्रदायसँग अन्तरआबद्धता कायम गरी विद्युतीय प्रणालीबाट सुरक्षित रूपमा वैदेशिक मुद्रामा भुक्तानी हुने व्यवस्था मिलाइनेछ। सार्वजनिक ऋणको विवेकपूर्ण छनौट गरी अधिकतम प्रतिफल प्राप्त हुने क्षेत्रमा परिचालन गरिनेछ। आन्तरिक ऋणको उपयोग पुँजी निर्माण तथा उत्पादनको क्षेत्रमा मात्र गरिनेछ। वैदेशिक सहायतालाई राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा परिचालन गरिनेछ। अति कम विकसित राष्ट्रबाट स्तरोन्नति पश्चात प्राप्त हुने अवसर एवं विविध क्षेत्रमा पर्ने असर तथा प्रभावको विश्लेषण गरी सो अनुरूप रणनीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। नियमन र पर्यवेक्षणलाई दृढ गर्दै वित्तीय क्षेत्रलाई स्वस्थ प्रतिस्पर्धी र भरपर्दो बनाइनेछ। ब्याङ्क तथा वित्तीय संस्था लघु वित्त सहकारी बिमा र पुँजी बजारमा देखिएका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ। लघु वित्तका ऋणीहरूको कर्जा पुनर्ताजकीकरण तथा पुनः संरचना गरिनेछ। व्यावसायिक वातावरण निर्माण गरी उद्योगी व्यवसायीको मनोबल बढाइनेछ। छरिएर रहेका साना पुँजी एकत्रित गरी ठुला परियोजना कार्यान्वयन गर्न एवं बन्द भएका उद्योग कल कारखाना सञ्चालन र व्यवस्थापन गर्न निजी लगानी कम्पनीलाई प्रोत्साहन गरिनेछ। निजी क्षेत्र प्रतिस्पर्धी भएका र गोरखकाली रबर उद्योग, फुटबल धागो कारखाना, हेटौँडा कपडा उद्योग लगायतका बन्द तथा रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थान सम्भाव्यताको आधारमा सार्वजनिक निजी साझेदारी वा अन्य उपयुक्त विधिबाट व्यवस्थापन र सञ्चालन गरिनेछ। राजस्व बाँडफाँटलाई समन्वयिक, सन्तुलित र अनुमान योग्य बनाइनेछ। खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय हस्तान्तरण गरिनेछ। वस्तुगत मापदण्डका आधारमा सशर्त अनुदान हस्तान्तरण गरिनेछ। तीन तहका सरकारबीच प्राकृतिक सोचको परिचालन एवं बाँडफाँड लगानी तथा प्रतिफलको हिस्सा निर्धारण तथा विवाद निरूपणका लागि एकीकृत कानुन तर्जुमा गरिनेछ। तिनै तहका विद्युतीय प्रणालीहरूबीच अन्तरआबद्धता कायम गर्दै सार्वजनिक वित्त व्यवस्थापनलाई सुदृढ तुल्याइनेछ। आन्तरिक तथा बाह्य लगानीको वातावरण सुधार र क्षेत्र विस्तार गर्न थप कानुनी तथा संरचनागत व्यवस्था गरिनेछ। निजी पुँजी आकर्षित गर्न थप कानुनी प्रबन्धसहित विकास वित्तका नवीनतम उपकरण परिचालन गरिनेछ। विश्वव्यापी रूपमा प्रचलनमा रहेका ऋण तथा अन्य मिश्रित स्वरूपका विदेशी लगानी भित्र्याउन सहजीकरण गरिनेछ। आगामी आर्थिक वर्ष नेपालको कन्ट्री रेटिङ सम्पन्न गरिनेछ। स्वचालित डिजिटल प्रणाली कार्यान्वयनमा ल्याई स्वदेशी तथा विदेशी लगानी
स्वीकृति प्रक्रियालाई सरल सहज र अनुमान योग्य बनाइनेछ। सहकारी संस्थाहरू स्थापनाको उद्देश्य अनुरूप सञ्चालन हुनुपर्ने व्यवस्था गरिनेछ। सहकारी नीतिलाई समयानुकूल बनाइनेछ। सहकारी संस्थाको सघन सुपरिवेक्षण र नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना गरिनेछ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिनेछ। सहकारी संस्थाहरू अनिवार्य रूपमा सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीमा आबद्ध हुनुपर्ने व्यवस्था गरिनेछ। सरकारको सेयर स्वामित्व भएका साझा सहकारी संस्थालाई एकीकरण गर्ने व्यवस्था मिलाइनेछ। बचत तथा ऋण सहकारीलाई एक आपसमा गाभिन प्रोत्साहन गरिनेछ। आगामी आर्थिक वर्षभित्र गरिब घर परिवार पहिचान कार्य सम्पन्न गरिनेछ। गरिब लक्षित कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन गरिनेछ। पहिचान भएका गरिबको स्थानीय तह मार्फत निःशुल्क बिमा गरिनेछ। गरिबीको रेखामुनि रहेका घर परिवारका लागि विद्युतीय चुलो, ट्युबवेल लगायतका सामग्री उपलब्ध गराइनेछ। मान्य सदस्यहरू, विकास आयोजना छनौट गर्दा सामाजिक आर्थिक लाभ, प्रादेशिक सन्तुलन, उत्पादन र रोजगारी सिर्जनालाई प्रमुख आधार लिइनेछ। पूर्व तयारी पुरा भएका र प्रतिफल सुनिश्चित भएका आयोजना मात्र छनौट गरिनेछ। कार्यान्वयनमा रहेका आयोजना तथा कार्यक्रमहरूको पुनः प्राथमिकीकरण गरी नतिजा दिने र तोकिएको समयमा सम्पन्न हुन सक्ने आयोजना तथा कार्यक्रममा यथेष्ट बजेट विनियोजन गरिनेछ। आयोजनाको कार्यान्वयन प्रगतिमा का आधारमा सम्पन्न गर्ने, निरन्तरता दिने, स्थगन गर्ने वा खारेज गर्ने नीति लिइनेछ। कार्यान्वयनमा रहेका तर अपेक्षित गति नलिएका सम्भाव्य आयोजनाहरू सार्वजनिक निजी साझेदारी अवधारणामा सञ्चालन गर्ने प्रक्रिया अघि बढाइनेछ। विकास कार्यक्रम तथा आयोजनाको अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सूचना प्रविधिमा आधारित र नतिजामूलक बनाइनेछ। स्थानीय तहको विकास निर्माणमा प्रभावकारिता वृद्धि गर्न जिल्ला समन्वय समितिको अनुगमन क्षमता बढाइनेछ। खरिद कानुनमा पुनरावलोकन गरी खरिद प्रणालीलाई प्रतिस्पर्धी, पारदर्शी र विकास मैत्री बनाइनेछ। सार्वजनिक निकायका खरिद इकाइहरूको संस्थागत क्षमता वृद्धि गरिनेछ। सार्वजनिक नीतिलाई तथ्य र प्रमाणमा आधारित बनाइनेछ। अध्ययन अनुसन्धान सम्बन्धी राष्ट्रिय नीति, मापदण्ड र आचार संहिता तयार गरिनेछ। नीति निर्माणमा रहेको संस्थागत दोहोरोपना हटाई संलग्न निकायको क्षमता बढाइनेछ। सार्वजनिक क्षेत्रमा भएका अध्ययन अनुसन्धानका प्रतिवेदन तथा नतिजा एकीकृत रूपमा भण्डारण तथा उपयोग गर्ने व्यवस्था मिलाइनेछ। सबै प्रकारका अध्ययन अनुसन्धान तथा नवप्रवर्तनको परीक्षण र स्वीकार्यताको मापदण्ड तयार गरिनेछ। राष्ट्रिय लेखा अनुगमनको आधार वर्ष परिवर्तन गरिनेछ। तिनै तहबाट उत्पादित तथ्याङ्क तथा सूचना राष्ट्रिय तथ्यगत विवरण प्रणालीमा समावेश गरी आवश्यक तथ्याङ्क सहजै उपलब्ध हुने व्यवस्था मिलाइनेछ। सार्वजनिक निकायका विद्युतीय प्रशासनिक अभिलेख प्रणालीहरूबीच अन्तर आबद्धता कायम गरिनेछ। मान्य सदस्यहरू, वर्तमान सरकारले उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिलाई उच्च प्राथमिकतामा राखेको छ। देशमा आन्तरिक उत्पादन बढाई, आयात प्रतिस्थापन र निर्यात वृद्धि गर्न तथा देशभित्र ठुलो मात्रामा रोजगारी सिर्जना गर्न तिनै तह, निजी क्षेत्र, सहकारी र समुदायको साझेदारीमा उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न निकायमा रहेका उत्पादनसँग सम्बन्धित कार्यक्रमहरूलाई एक अर्काको परिपूरक हुने गरी सम्भाव्यताका आधारमा
एकीकृत रूपमा कार्यान्वयन गरिनेछ। कृषि क्षेत्रको उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, व्यवसायीकरण एवं बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरी कार्यान्वयनमा ल्याइनेछ। उत्पादनदेखि बजारीकरणसम्मको कृषि इकोसिस्टम सुधार कार्ययोजना कार्यान्वयन गरिनेछ। कृषि पशुपन्छी लगाव कृषि पशुपन्छी पालन र वनको अन्तर सम्बन्ध स्पष्ट हुने गरी भू उपयोगमा आधारित कृषि प्रणालीको विकास गरिनेछ। आर्थिक वर्ष 81-82 दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिनेछ। प्रमुख खाद्यान्न तथा तरकारीमा आत्मनिर्भर हुने गरी कृषि क्षेत्रका कार्यक्रमहरूको पुनः संरचना गरिनेछ। बाली लगाउनु पूर्व नै कृषकहरूलाई उत्पादनका साधनमा सहज पहुँच हुने सुनिश्चित गरिनेछ। कृषि उत्पादनमा आधुनिक प्रविधिको प्रयोगलाई प्रोत्साहित गरिनेछ। कृषियोग्य भूमिको संरक्षण, नदी किनार सहितका बाँझो तथा नदी उकास जग्गाको सदुपयोग एवं चक्लाबन्दी गरिनेछ। छरिएर रहेका कृषि भूमिको एकीकरण गरी सामूहिक खेती, करार खेती एवं सहकारी खेतीको प्रवर्धन गरिनेछ। कृषि योग्य जमिनमा व्यवसायिक कृषिको विकास गरी निजी क्षेत्रको सहकार्यमा खाद्य प्रशोधन उद्योग स्थापना गरिनेछ। बिउ बिजनमा आत्मनिर्भरताका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहका बालीहरू दर्ता गरी उच्च उत्पादक जातिका बाली प्रवर्धन गरिनेछ। कृषि तथा अन्य उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ स्वदेशमै उत्पादन गर्न प्रोत्साहित गरिनेछ। कृषि र कृषिमा आधारित उद्योगीलाई सहज रूपमा कृषि कर्जा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। कृषि पशुपन्छी तथा मत्स्य बिमालाई सूचना प्रविधिमा आधारित बनाई बिमाको पहुँच र दायरा विस्तार गरिनेछ। उत्पादन, उत्पादकत्व र सम्भाव्यताका आधारमा कृषि उपज विशेष उत्पादन क्षेत्र निर्धारण गरिनेछ। कृषक समूह र सहकारीसँग समन्वय गरी एकीकृत उत्पादन र बजारीकरण कार्यक्रम कार्यान्वयन गर्न स्थानीय तहलाई प्रोत्साहित गरिनेछ। सम्भाव्य स्थानमा चैते धान उत्पादन गर्न स्थानीय तह मार्फत कृषकलाई उत्प्रेरित गरिनेछ। कृषियोग्य बाँझो जमिनमा पशुपालन, उच्च मूल्याङ्कनका फलफुल, गैर काष्ठ, वन पैदावार तथा नगदे बाली खेती गर्न सहयोग गरिनेछ। उत्पादन चक्र सुरु हुनु पूर्व नै आधारभूत कृषि उपज तथा पशुजन्य उत्पादनको न्यूनतम समर्थन मूल्य तोकिनेछ। तिनै तहको सहकार्यमा न्यूनतम समर्थन मूल्य तोकिएका कृषि उपज खरिद एवं व्यावसायिक उत्पादकसँग अग्रिम खरिद सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। कृषि उत्पादनको वितरणलाई सहज बनाउन निजी र सहकारी क्षेत्रको संलग्नतामा भण्डारण क्षमता वृद्धि गरिनेछ। माटोको उर्वरा शक्तिको दिगो व्यवस्थापन गर्न गुणस्तरीय रासायनिक मलको आपूर्ति सुनिश्चित गरिनेछ। मल खादको आयात, गुणस्तर अनुगमन र वितरण तथा थप व्यवस्थित र पारदर्शी बनाइनेछ। माटोको अम्लीयपना घटाउन र उत्पादन वृद्धि गर्न प्राङ्गारिक खेतीलाई प्रोत्साहित गरिनेछ। निजी क्षेत्र समेतको सहभागितामा कृषि बजार संरचना निर्माण र सञ्चालन गरिनेछ। कृषि पशुपन्छी तथा मत्स्य उत्पादनको बजारीकरणको नियमन संयन्त्र विकास गरिनेछ। आयातित खाद्यान्न एवं तरकारीमा विषादी परीक्षणको दायरा विस्तार गरिनेछ। स्वास्थ्य र गुणस्तरीय कृषि उपजको ओसार पसार सुनिश्चित गर्न नियामक निकायको क्षमता बढाइनेछ। खाद्य प्रयोगशालाहरूलाई क्रमशः अन्तर्राष्ट्रिय प्रत्यायनयुक्त प्रयोगशालामा स्तरोन्नति गरिनेछ। कृषि तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रक्षेपण गरी बजार सूचना प्रणाली विकास गरिनेछ। सम्भाव्यताको आधारमा
महानगर तथा उपमहानगरपालिकामा चिस्यान कच्छ सहितका बहुतले कृषि तथा फलफूल थोक बजार सञ्चालनमा ल्याइनेछ। युवा कृषक तथा उद्यमीहरूसँगको साझेदारीमा वडा स्तरमा नमुना फर्म स्थापना गरी सिकाई केन्द्रको रूपमा विकास गरिनेछ। कृषि अनुसन्धानका कार्यक्रमहरू किसानका समस्या र बजारको माग अनुरूप निर्देशित हुने व्यवस्था मिलाइनेछ। सङ्घीय संरचना अनुकूलको कृषि अनुसन्धान नीति तर्जुमा गरिनेछ। किसान सूचीकरण कार्यलाई तीव्रता दिइनेछ। किसान परिचय पत्रलाई कृषि क्षेत्रमा प्रदान गरिने सेवा सहुलियतसँग आबद्ध गरिनेछ। कृषि क्षेत्रका सेवा सुविधा तथा सहुलियतलाई डिजिटलाइजेसन गरी सर्वसुलभ र पारदर्शी बनाइनेछ। साना तथा सीमान्तकृत किसान लक्षित कृषक सम्मान कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। बाली नाली पशुपन्छी तथा मत्स्य क्षेत्रमा जैविक विविधता संरक्षण सम्वर्धन तथा उपयोगको अभियान सञ्चालन गरिनेछ। परम्परागत र प्राकृतिक तथा पोषणयुक्त रैथाने खाद्यान्न बालीको खेती विस्तार गर्दै व्यवसायीकरण गरिनेछ। फलफुल नर्सरी र बेर्नारोपणलाई व्यापक रूपमा विस्तार गरी 5 वर्षभित्र देशलाई फलफुलमा आत्मनिर्भर बनाइनेछ। देशभित्रै टिस्यु कल्चर प्रविधिद्वारा बिरुवा उत्पादन गर्न अत्याधुनिक प्रयोगशाला स्थापना गरिनेछ। 2 वर्षभित्र पशुपन्छी तथा मत्स्य उत्पादनमा पूर्ण आत्मनिर्भरता हासिल गरिनेछ। स्थानीय तहबीचको साझेदारीमा खाद्यान्न तरकारी फलफुल दुध माछा मासु अन्डा लगायतका कृषि उत्पादनको बजार व्यवस्थापन गरिनेछ। उत्पादक र उपभोक्ता बीच कृषि उपजको मूल्य अन्तर निश्चित प्रतिशतमा सीमित गरिनेछ। कृषि पशुपन्छी तथा मत्स्यपालनका लागि आवश्यक उन्नत बिउ बेर्ना दाना नस्ल बाछी मात्रा जन्मने वीर्य औषधि खोप माछाका भुरा जस्ता सामग्री स्वदेशमै उत्पादन गर्न स्रोत केन्द्र स्थापना तथा विस्तार गरिनेछ। तिनै तहका सरकार र निजी क्षेत्रको सहकार्यमा प्रत्येक प्रदेशमा कम्तीमा 1,000 गाई भैँसी पालन क्षमताको पूर्वाधार सहित स्रोत केन्द्र विकास गरिनेछ। पशुपन्छी जन्य रोग नियन्त्रणका लागि खोप उत्पादन तथा वितरणको व्यवस्था मिलाइनेछ। निजी क्षेत्र समेतको सहकार्यमा स्थानीय तहहरूमा क्रमशः पशु अस्पताल निर्माण र सञ्चालन गरिनेछ। 2 वर्षभित्र खोरेत रोग उन्मूलन गरिनेछ। हिमाली क्षेत्रमा भेडा बाख्रा च्याङ्ग्रा चौरी लगायतका पशुपालन एवं स्याउ ओखर जस्ता फलफुल र जडीबुटीका ठुला फर्म सञ्चालन गर्न हिमाल समृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सिँचाइ र कृषिका कार्यक्रमहरूमा सामञ्जस्य कायम गरी सिंचित क्षेत्रमा सघन कृषि प्रसार सेवा प्रदान गरिनेछ। सिँचाइ सुविधा नपुगेका कृषि भूमिमा साना सतह तथा भूमिगत सिँचाइको प्रबन्ध गरिनेछ। कृषियोग्य भूमिमा वर्षैभरि दिगो एवं भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराउन पूर्वाधार निर्माण र वितरण प्रणाली सुदृढ गरिनेछ। आगामी आर्थिक वर्षमा थप 15,500 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ सुविधा विस्तार गरिनेछ। तराई मधेसका 3,18,000 हेक्टर खेतीयोग्य जमिनमा क्लस्टरमा आधारित स्यालो तथा डिप ट्युबवेलबाट सिँचाइ सेवा विस्तार गरिनेछ। पहाडी तथा हिमाली क्षेत्रका नदी छेउछाउका कृषियोग्य टारहरूमा सिँचाइ सुविधा विस्तार गर्न नदी बेसिनमा आधारित एकीकृत नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रम अगाडि बढाइनेछ। प्रदेश र स्थानीय तहको सहकार्यमा लिफ्ट एवं भूमिगत सिँचाइका लागि विद्युत सुविधा उपलब्ध गराइनेछ। राष्ट्रिय गौरवका सिक्टा बबई रानी जमरा कुलरिया महाकाली तेस्रो भेरी बबई डाइभर्सन र सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको निर्माण कार्यलाई तीव्रता दिइनेछ।
सर्लाही र रौतहट जिल्लामा भूमिगत जलस्रोतमा आधारित नवीन यान्त्रिक सिंचाई आयोजना र कैलाली जिल्लामा भूमिगत जल सिंचाई आयोजना सुरु गरिनेछ। कर्णाली प्रदेशमा एकीकृत कर्णाली सिंचाई विशेष कार्यक्रम कार्यान्वयन गरिनेछ। भूमिगत जल भण्डारणको पुनर्भरण र सिंचाई सुविधा विस्तारका लागि पानी सञ्चय पोखरी निर्माणलाई निरन्तरता दिइनेछ। वृहत सिंचाई प्रणालीको मर्मर सम्भार पुनस्थापना तथा व्यवस्थापन सुधारमा प्राथमिकता दिइनेछ। नदी कटान डुबान र पहिरोको जोखिम व्यवस्थापनमा स्थानीय स्रोत साधनमा आधारित प्रविधिको प्रयोग गरिनेछ। नदी उकास जमिन उत्पादनमूलक कार्यमा उपयोग गर्न नीतिगत व्यवस्था गरिनेछ। अन्य सदस्यहरू, लोक कल्याणकारी राज्य र सामाजिक न्यायको अवधारणा अनुरूप आगामी आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासी सोबासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गरिनेछ। गुठी लगायत सबै जग्गाको दोहोरो स्वामित्व सम्बन्धी समस्या समाधान गरिनेछ। गुठी सम्बन्धी कानुनलाई समयानुकूल बनाइनेछ। घर जग्गा कारोबारलाई व्यवस्थित गर्न तथा मूल्याङ्कन प्रणालीलाई वैज्ञानिक बनाउन कानुनी तथा संरचनागत सुधार गरिनेछ। मालपोत्र नापी सम्बन्धी आधारभूत सेवा स्थानीय तहबाटै एकीकृत रूपमा अनलाइन मार्फत प्राप्त हुने व्यवस्था मिलाइनेछ। नाप नक्सा सम्बन्धी कार्यलाई थप व्यवस्थित र प्रविधियुक्त बनाइनेछ र डाइनामिक डाटम परिभाषित गरी नाप नक्सा कार्यलाई यथार्थपरक बनाइनेछ। सेटेलाइट प्रविधिमा आधारित नियन्त्रण आधार बिन्दुहरूको सञ्जाल विस्तार गरिनेछ। आधुनिक प्रविधिबाट भूमिको पुनर्नापी गरी अभिलेख अध्यावधि गरिनेछ। भूमिको प्रकृति स्वरूप र सम्भावनाका आधारमा 3 तहको भू उपयोग योजना तयार गरी प्रदेश र स्थानीय तहको कार्यान्वयन क्षमता बढाइनेछ। सरकारी निकायलाई निशुल्क रूपमा उपलब्ध हुने निजी जग्गाको नामसारी स्थानीय तहको सिफारिसमा सम्बन्धित जिल्लाका मालपोत कार्यालयबाटै हुने व्यवस्था गरिनेछ। राष्ट्रिय वनको रणनीतिक योजना कार्यान्वयन गरिनेछ। राष्ट्रिय वन सूचना प्रणाली विकास गरी वन क्षेत्रको तथ्याङ्क अध्यावधि गरिनेछ। वन परिस्थितिकीय प्रणाली र भू उपयोग नक्साङ्कन तयार गरिनेछ। वनस्पतिको वैज्ञानिक अनुसन्धान अभिलेखीकरण एवं वनस्पति उद्यानको प्रभावकारी व्यवस्थापन गरी वनस्पतिक विविधताको स्थानीय र परस्थानीय संरक्षण गरिनेछ। वन विकास कोष समेतको उपयोग गरी दिगो वन व्यवस्थापन वन क्षेत्रको पुनस्थापना डढेलो तथा अतिक्रमण नियन्त्रण जस्ता वन संरक्षण कार्यक्रममा तिनै तहका सरकार र समुदायको सहभागिता सुनिश्चित गरिनेछ। डढेलो सुक्खा बाढी व्यवस्थापन र जल पुनर्भरण गर्न चुरे क्षेत्र र भित्री मधेसका स्थानीय तहहरूमा स्थानीय सामग्री प्रयोग गरी कम्तीमा 10 जलाशय निर्माण गरिनेछ। गैर काष्ठ वन पैदावार र औषधिजन्य तथा सुगन्धित वनस्पतिको वैज्ञानिक र व्यवस्थित अध्ययन गरी उत्पादन प्रशोधन र बजारीकरणको व्यावसायिक योजना तयार गरिनेछ। प्रदेशसँगको सहकार्यमा वन पैदावारको उत्पादन व्यवस्थित गरी काठ तथा काष्ठजन्य वस्तुको आयात प्रतिस्थापन गरिनेछ। तिनै तहको समन्वय र सहकार्यमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरिनेछ। चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरुयोजनालाई समयानुकूल बनाई कार्यान्वयनमा ल्याइनेछ। वन्यजन्तु मैत्री पूर्वाधार निर्माण जैविक मार्ग पुनस्थापना नवीन प्रविधिको प्रयोग तथा वैकल्पिक कृषि बाली प्रवर्धन गरी वन्यजन्तु व्यवस्थापन सुरक्षा एवं वन्यजन्तुबाट मानव जीवन तथा कृषिमा पर्ने असर न्यून गरिनेछ र बाँदर बँदेल धुम्सी हरिण
मृग लगायतका जीवजन्तुबाट बाली नालीमा हुने क्षति न्यून गर्न स्थानीय तहको समन्वयमा नियन्त्रणात्मक कार्यक्रम सञ्चालन गरिनेछ। राजमार्ग र ठुला सडक छेउछाउ फलफुलका बोट बिरुवा लगाउन समुदायमा आधारित कार्यक्रम सञ्चालन गरिनेछ। संरक्षित क्षेत्रमा पर्यटन प्रवर्धन गरिनेछ। सामुदायिक वनमा पर्यटन र लघु उद्यमका क्रियाकलाप सञ्चालन गरिनेछ। सामुदायिक वनबाट प्राप्त प्रतिफलमा सीमान्तकृत समुदायको पहुँच सुनिश्चित गरिनेछ। व्यावसायिक वन्यजन्तु पालन प्रजनन तथा उपयोगका लागि निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। कर्णाली प्रदेशको प्राकृतिक स्रोतलाई स्थानीय जनताको समृद्धिमा उपयोग गर्न स्थानीय तह र निजी क्षेत्रको सहकार्यमा कृषि र वन पैदावारमा आधारित समृद्ध कर्णाली उद्यमशीलता कार्यक्रम सञ्चालन गरिनेछ। प्रमुख सहर र औद्योगिक प्रतिष्ठानहरूमा प्रदूषण मापन गर्ने व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। औद्योगिक उत्पादनमा प्रदूषण नियन्त्रण प्रमाणपत्रको व्यवस्था क्रमशः लागू गरिनेछ। वातावरणीय मापदण्ड र शर्तको पालना कडाइका साथ लागू गरी वातावरणीय परीक्षण तथा अनुगमन प्रभावकारी बनाइनेछ। वातावरणीय अध्ययन प्रतिवेदन तयारी र स्वीकृतिको प्रक्रियालाई सरलीकरण गरी निर्दिष्ट समयभित्रै सम्पन्न गरिनेछ। 2045 भित्र खुद्र शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न जीवाश्म ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले विस्थापन गर्ने कार्ययोजना तयार गरिनेछ। जलवायु परिवर्तनको असर न्यूनीकरण र अनुकूलन तथा विपद जोखिम न्यूनीकरणका लागि राष्ट्रिय नीति तथा कार्ययोजना कार्यान्वयन गरिनेछ। जलवायु परिवर्तनका कारण हिमाली तथा पर्वतीय क्षेत्रमा परेको प्रभाव सम्बन्धी मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न नेपालको नेतृत्वदायी भूमिका स्थापित गरिनेछ। जलवायु सङ्कटबाट अल्पविकसित तथा हिमाली मुलुकमा उत्पन्न जोखिमबारे विश्वको ध्यानाकर्षण गर्न संवेदनशीलता जोगाउन सरकारवाला मुलुकहरूको सञ्जाल निर्माण गर्न र जलवायु वित्तको नतिजामुखी परिचालन गर्न जलवायु परिवर्तन हिमाल र मानव जातिको भविष्य विषयमा अन्तर्राष्ट्रिय संवाद आयोजना गरिनेछ। जलवायु परिवर्तनका नकारात्मक असर न्यून गर्दै अनुकूलन क्षमता वृद्धि गरी उत्पादनशीलता हासिल गरिनेछ। उच्च हिम श्रृङ्खला र नदी प्रणालीलाई जीवन्त राख्दै हिमाल पहाड र तराई क्षेत्रमा जलवायु परिवर्तनबाट परेका असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन गर्न राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। जलवायुसँग सम्बन्धित अन्तर्राष्ट्रिय कोषको अधिकतम उपयोग गर्न र यस्तो कोषमाथिको अधिकार स्थापित गर्न विशेष प्रयत्न गरिनेछ। जलवायु वित्तमा सहज पहुँच र निस्वार्थ प्राप्तिका लागि अन्तर्राष्ट्रिय मञ्चहरूमा सघन पैरवी गरिनेछ। जलवायु परिवर्तनको कारण पुगेको क्षति बापत हानि तथा नोक्सानी कोषबाट आर्थिक सहायता प्राप्त गर्न कूटनीतिक पहल गरिनेछ। मान्य सदस्यहरू, औद्योगिक क्षेत्रको समग्र वातावरण सुधार गर्न उद्योग र लगानीसँग सम्बन्धित कानुन प्रक्रिया तथा संरचनालाई समयानुकूल बनाइनेछ। औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्रामको निर्माण र सञ्चालनमा निजी क्षेत्रलाई आकर्षित गरिनेछ। उद्योगहरूमा चौथो पुस्ताको औद्योगिक अवधारणा उपयोग गर्न प्रोत्साहित गरिनेछ। उद्योग र कृषि तथा अन्य क्षेत्रका उत्पादन, उपभोग र रोजगारी वृद्धिसँग सम्बन्धित कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन गरिनेछ। उद्यमशीलता र नवप्रवर्तनलाई प्रोत्साहित गर्न सहयोग पुर्याउने कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। सरकारी क्षेत्रका सिपमूलक तालिमलाई उद्यमशीलता विकास र स्वरोजगार प्रवर्धन हुने गरी कार्यान्वयन गरिनेछ। मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई प्रवर्धन गरिनेछ।
स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई खानी तथा खनिज पदार्थको अन्वेषण उत्खनन र प्रशोधन कार्यमा आकर्षित गरिनेछ। वन खानी र खनिजजन्य स्रोतको संरक्षण र समुचित उपयोग हुने गरी विकास निर्माणका लागि आवश्यक खनिज पदार्थ सहज रूपमा उपलब्ध गराउन विद्यमान कानुनी व्यवस्थामा पुनरावलोकन गरिनेछ। म्याग्नेसाइट, फस्फोराइट फलाम लगायतका सम्भाव्य खानीहरूको विस्तृत परियोजना प्रतिवेदन तयार गरी वातावरणीय अध्ययन कार्य अघि बढाइनेछ। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। नवप्रवर्तन र स्टार्टअप राष्ट्रिय अभियान सञ्चालन गरिनेछ। तिनै तहका सरकारका साथै निजी क्षेत्रको सहकार्यमा राष्ट्रिय स्टार्टअप उद्यम नीतिको कार्यान्वयन गरिनेछ। स्टार्टअप व्यवसायको विकास र प्रवर्धन गर्न प्राज्ञिक संस्थाहरूसँग सहकार्य गरिनेछ। निजी क्षेत्र समेतको सहभागितामा सातै प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टरको स्थापना गरी स्टार्टअपको विकास र प्रवर्धन गरिनेछ। आगामी आर्थिक वर्ष कम्तीमा 1,000 युवालाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न सहुलियत कर्जा प्रदान गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका युवा, दलित, महिला र तथा समान्तरकृत समुदायको उद्यमशीलता विकास गरी स्थानीय तहमा लघु, घरेलु तथा साना उद्योगको प्रवर्धन र स्तरोन्नति गरिनेछ। आगामी आर्थिक वर्ष कम्तीमा 1,000 लघु, घरेलु तथा साना उद्योगीलाई ब्याजमा अनुदान तथा प्रविधि उपलब्ध गराइनेछ। लघु, घरेलु एवं साना उद्यमीले एक ठाउँमा मात्र दर्ता गरी व्यवसाय सञ्चालन गर्न सक्ने व्यवस्था गरिनेछ। रैथाने तथा परम्परागत सिप र पेसामा आधारित उद्यम प्रवर्धन गरिनेछ। मूर्तिकला, थाङ्का, काष्ठकला लगायतका पारस्परिक हस्तकला प्रवर्धन गरी नेपाली उत्पादनको अन्तर्राष्ट्रिय पहुँच बढाउन कूटनीतिक नियोग र गैर आवासीय नेपाली समुदायलाई परिचालन गरिनेछ। वस्तु, सेवा, प्रक्रिया, व्यवस्थापन प्रणाली वा व्यक्तिको क्षमता प्रमाणीकरण गर्ने संस्थालाई प्रत्यायन गर्ने संस्थागत व्यवस्था गरिनेछ। गुणस्तर मापनसँग सम्बन्धित प्रयोगशालाको क्षमता विस्तार एवं सुदृढीकरण गरिनेछ। बौद्धिक सम्पत्ति सम्बन्धी कानुनी व्यवस्थालाई समयानुकूल बनाइनेछ। नेपाल व्यापार एकीकरण रणनीति कार्यान्वयन गर्न क्षेत्रगत समन्वय र सहकार्यलाई सुदृढ गरिनेछ। व्यापार पूर्वाधार विकासको योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। व्यापार पूर्वाधार र प्रविधिको विकास तथा उपयोग गरी नेपाली वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाइनेछ। दुधारा चाँदनी सुक्खा बन्दरगाहको निर्माण कार्यलाई तीव्रता दिइनेछ। छिमेकी मुलुकसँगको सम्झौता अनुरूप पारवाहन मार्गको उपयोग गरिनेछ। भारतको आन्तरिक जलमार्गको उपयोग गरी व्यापार लागत कम गर्न पहल गरिनेछ। जलमार्गबाट समुद्रसम्मको पहुँच एवं एकीकृत जाँच चौकीका पूर्वाधार तथा सुविधा विस्तार गरिनेछ। बहुविधिक ढुवानीको माध्यमबाट अन्तर्राष्ट्रिय व्यापारको लागत र समय घटाइनेछ। निर्यात सम्भाव्यता भएका राष्ट्रसँग द्विपक्षीय व्यापार तथा लगानी सम्झौता गरिनेछ। अन्तर्राष्ट्रिय व्यापारको सम्भावनाका आधारमा वस्तुगत र देशगत निर्यात रणनीति अपनाइनेछ। व्यापार सूचना र बजार अनुसन्धानको संस्थागत क्षमता वृद्धि गरिनेछ। निर्यात हुन सक्ने विशेष प्रकृतिका बाली तथा वस्तुको भौगोलिक सङ्केत मापदण्ड तयार गरिनेछ। निर्यातको सम्भावना भएका थप वस्तु तथा सेवा पहिचान गरी उत्पादन वृद्धि, बजारीकरण र मूल्य तथा आपूर्ति श्रृङ्खलामा आबद्ध गरिनेछ। निर्यातमुखी उत्पादन क्षेत्र घोषणा गरी कृषि उपज, दुग्ध तथा मासुजन्य पदार्थ एवं औद्योगिक उत्पादन निर्यातका लागि प्रविधि र प्राविधिक सहित प्रदेश र स्थानीय तहहरूलाई प्रोत्साहन गरिनेछ।
कृषि तथा पशुपक्षी जन्य उत्पादन को मूल्य अभिवृद्धि गरी निर्यात गर्ने उद्यमीहरूलाई सहुलियत प्रदान गरिनेछ। कृषि तथा पशुपक्षी जन्य उत्पादन निर्यातका लागि निर्यात सम्भाव्य मुलुक लक्षित विशेष कार्यक्रम कार्यान्वयन गरिनेछ। पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था सहज तथा लागत प्रभावी बनाउन पेट्रोलियम पाइपलाइन निर्माणका साथै भण्डारण क्षमता बढाइनेछ। बायो इथानोल र ग्रीन हाइड्रोजनको व्यावसायिक उत्पादन तथा उपयोगमा जोड दिइनेछ। दुर्गम तथा पहाडी जिल्लामा खाद्यान्न तथा नुनको नियमित आपूर्ति सुनिश्चित गरिनेछ। गोरखामा एग्रो इन्डस्ट्रियल पार्क, सुदूरपश्चिम प्रदेशमा मेगा फुड पार्क तथा कर्णाली प्रदेशमा खाद्य तथा फलफुल प्रशोधन केन्द्रको स्थापना गरिनेछ। घरेलु मदिराको गुणस्तर सुनिश्चित गरी नियन्त्रित उत्पादन ब्रान्डिङ तथा निर्यात गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। रैथाने उत्पादनलाई आपूर्ति श्रृङ्खलामा आबद्ध गरी सहज बजार पहुँच सुनिश्चित गरिनेछ। अत्यावश्यक वस्तुको स्वदेशी उत्पादनको निश्चित परिणाम खरिद गरी सार्वजनिक संस्था मार्फत बिक्री वितरण गर्ने व्यवस्था मिलाइनेछ। औषधि लगायतका अत्यावश्यक वस्तुमा आत्मनिर्भर हुने गरी उद्योगको क्षमता वृद्धि गर्नुका साथै निजी क्षेत्रलाई प्रोत्साहित गरिनेछ। उपभोक्ताको संवैधानिक अधिकार प्रत्यावर्ति गर्न उपभोक्ता अदालत गठन गरिनेछ। बजार अनुगमनलाई थप प्रभावकारी तुल्याउन बहुसरोकारवाला निकायसहितको विशिष्टीकृत बजार अनुगमन संयन्त्र परिचालन गरिनेछ। माननीय सदस्यहरू, पर्यटन क्षेत्रका कार्यक्रमको पुनः संरचना गरिनेछ। पर्यटकीय वस्तुको विकास, बजारीकरण र सहज पहुँचको व्यवस्थापन गरी नेपाललाई प्राथमिक र आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। राष्ट्रिय पर्यटकीय गन्तव्य प्रोफाइल तयार गरी पर्यटकीय गन्तव्यको पहिचान, विकास र प्रवर्धन गरिनेछ। पर्यटकीय सम्भावना भएका पहाडी भूभागमा स्थानीय स्रोत साधनको प्रयोग तथा रोजगारी सिर्जना हुने गरी तिनै तह र निजी क्षेत्रको समन्वयमा टाकुरा पर्यटकीय गन्तव्यको विकास गरिनेछ। ग्रेट हिमालयन ट्रेल लगायतका पर्यटकीय पदमार्ग पूर्वाधार निर्माण कार्यलाई तीव्रता दिइनेछ। हलिउड तथा बलिउड लगायतका अन्तर्राष्ट्रिय चलचित्र निर्मातालाई नेपालमा चलचित्र छायाङ्कनका लागि आकर्षित गरी चलचित्र पर्यटन प्रवर्धन गरिनेछ। पर्वतारोहण अनुमति प्रणालीलाई स्वचालित बनाइनेछ। पर्यटक उद्धार केन्द्रसहित पर्यटकीय पूर्वाधारको निर्माण तथा विकास गरिनेछ। हवाई नीति र कानुनमा समसामयिक सुधार गरिनेछ। हवाई सेवालाई थप सुरक्षित, सुलभ र पहुँच योग्य बनाइनेछ। अन्तर्राष्ट्रिय र आन्तरिक र अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गरी पूर्ण क्षमतामा सञ्चालन गरिनेछ। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि विशेष प्रोत्साहन प्याकेजको व्यवस्था गरिनेछ। नेपाली वायु सेवा कम्पनीहरूको अन्तर्राष्ट्रिय बजार विस्तार गरिनेछ। राष्ट्रिय संस्कृति नीति कार्यान्वयनमा ल्याइनेछ। राष्ट्रिय महत्त्वका अभिलेख आधुनिक प्रविधिबाट संरक्षण गरिनेछ। मौलिक, ऐतिहासिक र सांस्कृतिक सम्पदाको संरक्षण र विकास गरिनेछ। जानकी मन्दिर लगायतका महत्त्वपूर्ण सम्पदालाई विश्व सम्पदा सूचीमा समावेश गर्न पहल गरिनेछ। सांस्कृतिक तथा धार्मिक स्थलहरूको पर्यटकीय विकासका लागि संस्थागत व्यवस्था गरिनेछ। बुद्ध परिपथ, शिव परिपथ, रामायण परिपथ, किराँत सांस्कृतिक परिपथको मार्ग निर्माण गरी पर्यटन प्रवर्धन गरिनेछ। आदिकवि भानुभक्तको जन्मस्थल चुन्दिरङ्गामा सबै नेपाली भाषाभाषीका मूर्धन्य स्रष्टाहरूको प्रतिमा र सप्तधाम सहितको भानु साहित्य उद्यान निर्माण कार्यलाई तीव्रता दिइनेछ। समाज र रूपान्तरणका लागि उल्लेखनीय योगदान गर्ने
व्यक्ति र आन्दोलनसँग सम्बन्धित ऐतिहासिक चलचित्र गीत सङ्गीत अनुसन्धान तथा स्वदेशी चलचित्रको प्रवर्धन गर्न परिवर्तनका लागि कला र साहित्य कार्यक्रम सञ्चालन गरिनेछ। माननीय सदस्यहरू, राष्ट्रिय पूर्वाधार विकासमा अन्तरतह तथा अन्तर निकाय समन्वय सुनिश्चित गरिनेछ। पूर्वाधार विकासमा रहेको दोहोरोपन हटाई भौगोलिक तथा प्रादेशिक सन्तुलन कायम गरिनेछ। सडक, रेल तथा जलमार्ग समेटी एकीकृत राष्ट्रिय यातायात गुरुयोजना तयार गरिनेछ। ग्रामीण समुदाय उत्पादनशील कृषि क्षेत्र र सामाजिक आर्थिक केन्द्रलाई सडक सञ्जालले जोडिनेछ। हालसम्म सडक सञ्जालमा नजोडिएका स्थानीय तहको केन्द्रलाई सम्बन्धित प्रदेश राजधानी वा नजिकको राष्ट्रिय राजमार्गसँग जोडिनेछ। समग्र आर्थिक सामाजिक विकास एवं व्यापार सहजीकरणका लागि सडक पूर्वाधारलाई गुणस्तरीय र सुरक्षित बनाइनेछ। रणनीतिक तथा व्यापारिक महत्त्वका सडक खण्डको निर्माण र स्तरोन्नति गरिनेछ। राष्ट्रिय वन तथा निकुञ्ज क्षेत्रमा वन्यजन्तु मैत्री संरचना निर्माण गरिनेछ। पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी लोकमार्ग र हुलाकी राजमार्गको निर्माण तथा स्तरोन्नति कार्यलाई तीव्रता दिइनेछ। मध्य पहाडी लोकमार्गलाई समृद्धि कोरिडोरका रूपमा विकास गर्न विद्युत, सञ्चार, पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका पूर्वाधार विकास गरी उत्पादन, उत्पादकत्व, उत्पादनशीलता र रोजगारी सिर्जना गरिनेछ। कोशी, काली गण्डकी र कर्णाली कोरिडोरको अधिकांश खण्डमा बाह्रै महिना यातायात सञ्चालन हुने गरी निर्माण कार्यलाई तीव्रता दिइनेछ। रणनीतिक महत्त्वका सेती लोकमार्ग तथा महाकाली कोरिडोरका ट्र्याक तथा संरचना निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। तमोर कोरिडोर, भेरी कोरिडोर, सालझण्डी ढोरपाटन सडक, शहीद मार्ग तथा कान्ति राजमार्गको निर्माण र स्तरोन्नति कार्यलाई निरन्तरता दिइनेछ। गल्छी रसुवागढी सडक स्तरोन्नति कार्यलाई तीव्रता दिइनेछ। नागढुङ्गा नौबिसे मुगलिन सडक कालखण्डलाई सडक खण्डलाई डेडिकेटेड दुई लेनमा र मुगलिन पोखरा सडक खण्डलाई चार लेनमा स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। यातायात खर्च न्यून गर्न र ट्राफिक चाप घटाउन सुरुङ मार्ग, द्रुत मार्ग, फ्लाइओभर, अन्डरपास र ओभरपास जस्ता आधुनिक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक निर्माण सन् 2083 सम्पन्न गरिनेछ। आगामी आर्थिक वर्षभित्र नागढुङ्गा सुरुङमार्ग र गर्को ओभरपास सञ्चालनमा ल्याइनेछ। काठमाडौँको चक्रपथ विस्तार गर्दा अत्यधिक सवारी चाप भएका खण्ड सडक खण्डमा अन्डरपास र ओभरपास निर्माण गरिनेछ। राष्ट्रिय राजमार्गमा पर्ने प्रमुख नदीमा आधुनिक र विशेष प्रकृतिका पुल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। निर्माणाधीन स्थानीय सडक पुलको निर्माण सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गरिनेछ। एक घन्टा हिँडाइको फेरोभित्र तरिताराउको सुविधा सुनिश्चित हुने गरी झोलुङ्गे पुल निर्माण गरिनेछ। राष्ट्रिय राजमार्गका सडक खण्ड तथा पुल मर्मत सम्भार कार्यलाई निरन्तरता दिइनेछ। सडक सुरक्षा तथा दुर्घटना न्यूनीकरणलाई प्रमुख प्राथमिकतामा राखी पर्यटन, सडक फर्निचर सहितको सडक सञ्जाल विकास तथा निर्माण गरिनेछ। जयनगर बर्दिवास रेलमार्गको बिजलपुरा बर्दिवास खण्ड तथा बथनाहा विराटनगर रेलमार्गको निर्माण कार्यलाई तीव्रता दिइनेछ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको बर्दिवास चोचा खण्डको निर्माण सम्पन्न गरिनेछ। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन कार्य शीघ्र सम्पन्न गरिनेछ। रक्सोल काठमाडौँ रेलमार्गको लगानी विधि निर्क्योल गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाइनेछ। यातायात व्यवस्थापनमा डिजिटल प्रणाली लागू गरी सार्वजनिक यातायात सेवालाई
सुलभ सुरक्षित र पहुँच योग्य बनाइनेछ। दिगो तथा वातावरण मैत्री एकीकृत यातायात प्रणालीको विकास गरिनेछ। जल यातायातको प्रयोगका लागि संस्थागत र प्रक्रियागत व्यवस्था गरिनेछ। सुनकोशी र नारायणी नदीमा टर्मिनल सहितको जलमार्ग निर्माण गरिनेछ। समुद्रमा सञ्चालन हुने पानी जहाज नेपालमा दर्ता हुने कानुनी प्रबन्ध गरिनेछ। मान्य सदस्यहरू, भू सूचना प्रणालीमा आधारित सहरी पूर्वाधार सूचक तयार गरिनेछ। आवास एकीकरण समेत गरी सम्भाव्य घनाबस्तीमा न्यूनतम खुला क्षेत्र सहितको आधारभूत भौतिक तथा सामाजिक पूर्वाधार निर्माण गर्ने नीतिगत व्यवस्था गरिनेछ। देशैभर भू सूचना प्रणालीमा आधारित ठेगाना प्रणाली लागू गरिनेछ। निजी क्षेत्रले समेत जग्गा विकास कार्यक्रम सञ्चालन गर्न सक्ने नीति व्यवस्था गरिनेछ। नगर विकास कोषको पुनःसंरचना गरी सहलगानीमा सहरी पूर्वाधार निर्माण गरिनेछ। भौगोलिक रूपमा विकट छरिएर रहेका र विपदको उच्च जोखिमयुक्त स्थानमा रहे बस्तीलाई सुरक्षित स्थानमा एकीकृत बस्ती विकास गरी स्थानान्तरण हुन प्रोत्साहित गरिनेछ। गरिब असहाय तथा सीमान्तकृत समुदाय बसोबास गर्ने अव्यवस्थित तथा झुपडी बस्तीलाई व्यवस्थित बस्तीमा स्तरोन्नति गरिनेछ। हुलाकी राजमार्ग आसपासका विभिन्न स्थानमा आवश्यक पूर्वाधारको व्यवस्था गरी व्यवस्थित शहरीकरणको विकास र विस्तारलाई जोड दिइनेछ। भवन संहितालाई स्थानीय सिप र प्रविधि अनुकूल परिमार्जन गरिनेछ। भवन संहिता कार्यान्वयनका लागि प्रदेश तथा स्थानीय तहको प्राविधिक दक्षता वृद्धि गरिनेछ। विपद प्रतिरोधी दिगो सहकारी विकास सहरी विकास तथा व्यवस्थापन गरी सहरी जीवनस्तरमा सुधार ल्याइनेछ। भूकम्पीय जोखिममा रहेका भवनको प्रबलीकरणका लागि प्रविधि र जनशक्ति विकास गरिनेछ। सरकारी तथा सार्वजनिक भवन र विपन्न समुदायका आवासीय भवनको प्रबलीकरण गरिनेछ। काठमाडौँ उपत्यकाको बृहत्तर योजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। स्थानीय तह र निजी क्षेत्रसँगको सहकार्यमा काठमाडौँ पूर्वोत्तर क्षेत्रमा नयाँ नगर निर्माण कार्य अगाडि बढाइनेछ। निर्माणाधीन नयाँ शहरलाई प्राथमिकीकरण गरी छनौट भएका 3 शहरलाई नमुना स्मार्ट शहरको रूपमा विकास गरिनेछ। क्लस्टर सिटीको अवधारणामा लुम्बिनी, पोखरा र जनकपुरमा एकीकृत सहरी पूर्वाधार निर्माण गरिनेछ। संयुक्त आवासको स्वामित्व सम्बन्धी कानुनमा सुधार गरिनेछ। संयुक्त आवासको निर्माण अनुमति विकास र व्यवस्थापन कार्यलाई सरलीकृत एवं व्यवस्थित गरिनेछ। बागमती नदीमा सुखायामा न्यूनतम बहाव सुनिश्चित गर्न काठमाडौँ उपत्यका र वरपरको क्षेत्रमा जल पुनर्भरण केन्द्र निर्माण गरिनेछ। आवश्यक पूर्वाधार र संरचना निर्माण गरी बागमती नदीको पर्यावरणीय सुधार गरिनेछ। फोहोर प्रशोधन तथा व्यवस्थापनमा घटाउने पुनः प्रशोधन गर्ने तथा पुनः प्रयोग गर्ने अवधारणा लागू गर्न प्रोत्साहित गरिनेछ। बन्चरे डाँडा ल्यान्डफिल साइटको व्यवस्थापनका लागि प्रभावित क्षेत्रका सरकारवाला समेतको सहभागितामा अधिकार सम्पन्न संयन्त्रको स्थापना गरिनेछ। मान्य सदस्यहरू, जलस्रोतको समग्र विकास र उपयोगका लागि राष्ट्रिय ऊर्जा नीति र जल तथा मौसम विज्ञान नीतिका साथै जलस्रोत ऊर्जा दक्षता तथा नवीकरणीय ऊर्जा, सिंचाइ, नदी तथा जल उत्पादन, विपद व्यवस्थापन सम्बन्धी कानुन कार्यान्वयनमा ल्याइनेछ। नदी बेसिन गुरुयोजना अनुसार जलस्रोतको समुचित संरक्षण, सम्वर्धन तथा अधिकतम उपयोग गरिनेछ। आगामी आर्थिक वर्षभित्र राष्ट्रिय प्रणालीको कुल विद्युत जडित क्षमता 4,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट घन्टा पुर्याइनेछ।
सौर्य ऊर्जाको समेत विद्युत खरिद सम्झौता गरी ऊर्जा मिश्रणको अवधारणा कार्यान्वयनमा ल्याइनेछ। बुढी गण्डकी जलविद्युत आयोजना र नलसिंहघाट नलसिंहगढ जलाशय युक्त आयोजनाको निर्माण कार्य अगाडि बढाइनेछ। दुधकोशी जलाशय युक्त जलविद्युत आयोजनाको निर्माण पूर्वका कार्य सम्पन्न गरिनेछ। माथिल्लो अरुण फुकोट कर्णाली तामाकोशी पाँच जगदुल्ला चैनपुर सेती जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सहित कार्यान्वयन सुरु गरिनेछ। धुन्सा र सिम्बुवा जलविद्युत आयोजना रेमिट हाइड्रोको अवधारणामा अगाडि बढाइनेछ। कर्णाली चिसापानी जलविद्युत आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ। राष्ट्रिय तथा अन्तर्देशीय उच्च क्षमताका विद्युत प्रसारण लाइनको सुदृढीकरण विस्तार एवं स्तरोन्नति गरिनेछ। हेटौँडा ढल्केबार इनरवास प्रसारण लाइनको निर्माण सम्पन्न गरिनेछ। बुढी गण्डकी कोरिडोर प्रसारण लाइनको निर्माण सुरु गरिनेछ। न्यु भुटबल गोरखपुर खण्डको प्रसारण लाइन निर्माण कार्य अघि बढाइनेछ। इनरवा पूर्णिमा र दुधारा बरेली अन्तर्देशीय प्रसारण लाइनको लगानी विधि तयार गरी निर्माण प्रारम्भ गरिनेछ। राष्ट्रिय विद्युत प्राधिकरण प्रणालीमा नजोडिएका र विद्युत पहुँच नपुगेका क्षेत्रमा लघु तथा साना उद्योग साना जलविद्युत सौर्य एवं वायु ऊर्जा प्रविधि मार्फत विद्युतीकरण गरिनेछ। आगामी आर्थिक वर्षभित्र कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी क्षेत्रमा विद्युतीकरण गरिनेछ। विद्युत वितरण सब स्टेसनहरूलाई स्वचालित बनाइनेछ। स्थानीय तह समेतको समन्वयमा स्मार्ट मिटर वितरण गरिनेछ। सिँचाइ कृषि र कृषिमा आधारित उद्योगले खपत गर्ने विद्युतमा सहुलियत प्रदान गरिनेछ। परम्परागत ऊर्जा र एलपी ग्यासलाई प्रतिस्थापन गर्न बायोग्यास विद्युतीय चुलो सुधारिएको चुलो लगायतका स्वच्छ एवं किफायती प्रविधिको प्रवर्धन तथा विस्तार गरिनेछ। सञ्चार तथा सूचना प्रविधि एवं प्रणालीहरूको सुरक्षित र प्रभावकारी प्रयोगका लागि कानुनी र संस्थागत व्यवस्था गरिनेछ। डिजिटल नेपाल फ्रेमवर्कलाई परिवर्तन गरिनेछ। सूचना प्रविधि सम्बद्ध निकायको पुनः संरचना गरी सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ। सार्वजनिक सेवाको निर्बाध सञ्चालनका लागि सञ्चार तथा सूचना प्रविधिसँग सम्बन्धित संवेदनशील पूर्वाधारको व्यवसाय निरन्तरता आयोजना कार्यान्वयन गरिनेछ। राष्ट्रिय कृत्रिम बौद्धिकता रणनीति तयार गरी यसको प्रयोग सम्बन्धी सम्भाव्यता अध्ययन गरिनेछ। विद्युतीय सुशासन र व्यक्तिगत डाटा सुरक्षा सम्बन्धी कानुन तर्जुमा गरिनेछ। विद्युतीय सुशासन ब्लु प्रिन्ट तथा रणनीति तर्जुमा गरी व्यवसायको कार्य प्रक्रिया पुनः संरचना गरिनेछ। विद्युतीय प्रणालीहरूबीच अन्तराबद्धता कायम गर्न इन्टरनेट तथा डाटा एक्सचेन्ज प्लेटफर्म निर्माण गरिनेछ। विभिन्न निकायबाट प्रदान गरिने सार्वजनिक सेवाहरू एकै स्थानबाट प्रदान गर्न स्थानीय तहसँगको सहकार्यमा नागरिक सेवा केन्द्र सञ्चालनमा ल्याइनेछ। ब्रोडब्यान्ड इन्टरनेट विस्तार गरी ब्रोडब्यान्ड सेवालाई गुणस्तरीय सर्वसुलभ र सुरक्षित बनाइनेछ। सबै स्थानीय तहका केन्द्र तथा वडा केन्द्रसम्म द्रुत गतिको इन्टरनेट सेवा उपलब्ध गराउन उच्च क्षमताको अप्टिकल फाइबर विस्तार गर्ने कार्यलाई तीव्रता दिइनेछ। दुर्गम र विकट क्षेत्रमा भूउपग्रहमा आधारित इन्टरनेट सेवाको प्रारम्भ गरिनेछ। साइबर सुरक्षा सम्बन्धी अनुसन्धान प्रति कार्य तथा जनचेतना अभिवृद्धि कार्यलाई प्रभावकारी बनाउन संस्थागत व्यवस्था गरिनेछ। डिजिटल साक्षरता विस्तार गरी महिला अल्पसङ्ख्यक एवं पिछडिएको वर्ग क्षेत्र र समुदायको सूचना प्रविधिमा पहुँच विस्तार गरिनेछ। नेपालको आफ्नै भूउपग्रह स्थापना गर्ने कार्य अघि बढाइनेछ।
डाटा सेंटर को निर्माण र संचालन संबंधी मापदंड तैयार गरिने छ। सूचना प्रविधि राष्ट्रीय ज्ञान पार्क स्थापना को कार्य अगाडि बढाइने छ। सार्वजनिक निकायले प्रयोग गर्ने सूचना प्रविधि प्रणाली को मापदंड निर्धारण गरी सुरक्षित र भरपर्दो बनाइने छ। सार्वजनिक निकायमा प्रयोग भइरहेका हार्डवेयर सफ्टवेयर र नेटवर्क साइबर सुरक्षा लगायतका सूचना प्रविधि प्रणालीहरूको प्राविधिक परीक्षण गरिनेछ। सार्वजनिक निकायमा प्रयोगमा आउने प्रणाली तथा सफ्टवेयर सरकारी क्षेत्रबाट निर्माण गर्ने तथा स्वदेशमा विकसित सफ्टवेयरलाई प्राथमिकता दिई उपयोग गर्ने नीति लिइनेछ। सूचना प्रविधिलाई डिजिटल रूपान्तरणको आधारको रूपमा लिई सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धि हासिल गर्न आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइनेछ। सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातको प्रमुख क्षेत्रको रूपमा विकास गर्न प्रोत्साहन गरी नेपाललाई ग्लोबल सूचना प्रविधि हबको रूपमा विकास गरिनेछ। काठमाडौँ उपत्यका र प्रत्येक प्रदेशका उपयुक्त थानाहरूमा सूचना प्रविधि वर्क स्टेसन सञ्चालन गरी कम्तीमा 5,000 रोजगारी सिर्जना गरिनेछ। अत्याधुनिक गुणस्तरीय प्रतिस्पर्धी मुद्रणको व्यवस्था गरी अन्तःशुल्क स्टिकर हुला टिकट सवारी चालक अनुमति पत्र राहदानी जस्ता सुरक्षण मुद्रण स्वदेशमै हुने प्रबन्ध मिलाइनेछ। हुलाक सेवालाई पुनः संरचना गरी चुस्त प्रभावकारी र सूचना प्रविधि मैत्री बनाउँदै विद्युतीय व्यापारसँग आबद्ध गरिनेछ। आम सञ्चार क्षेत्रको व्यावसायिक विकासका लागि नीतिगत कानुनी र संरचनागत सुधार गरिनेछ। सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित र व्यवस्थित तुल्याइनेछ। मिडिया साक्षरता अभियान सञ्चालन गरिनेछ। मातृभाषा आधारित ग्रामीण पत्रकारिता प्रवर्धन गरिनेछ। सबै प्रदेशमा सञ्चार ग्राम निर्माण र सञ्चालन गर्ने नीति लिइनेछ। लुम्बिनी प्रदेशसँगको सहकार्यमा दाङमा कृष्णसेन सञ्चार ग्राम स्थापनाको पूर्व तयारी कार्य सुरु गरिनेछ। टेलिभिजन तथा एफएम र इन्टरनेट सेवा प्रदायकलाई एक आपसमा गाभिन हक हस्तान्तरण गर्न तथा स्थानान्तरण हुन प्रोत्साहित गरिनेछ। मान्य सदस्यहरू, स्वच्छ गुणस्तरीय भरपर्दो खानेपानी सुविधा उपलब्ध हुने गरी खानेपानीका कार्यक्रम कार्यान्वयन गरिनेछ। विभिन्न क्षेत्रबाट वितरण भइरहेको खानेपानीको गुणस्तर परीक्षण र नियमन गरिनेछ। भूमिगत र सतह स्रोतको संरक्षण गर्दै एक घर एक धारा कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। तराई मधेस क्षेत्रमा थोक वितरण प्रणाली मार्फत खानेपानी आपूर्ति गर्न विस्तृत अध्ययन गर्नुका साथै डिप ट्युबवेल जडान गरी खानेपानी उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। पहाडी क्षेत्रमा सुक्दै गइरहेका पानीका स्रोत संरक्षण र पुनस्थापना गर्न प्रदेश र स्थानीय तहको सहकार्यमा कार्यक्रम सञ्चालन गरिनेछ। मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना खानेपानी आपूर्ति हुने व्यवस्था मिलाई काठमाडौँ उपत्यकाको चक्रपथ बाहिर र भक्तपुर जिल्लाको अरणीको राजमार्गसँग जोडिएका क्षेत्रमा क्रमशः खानेपानी आपूर्ति गरिनेछ। काठमाडौँ उपत्यकाको खानेपानी समस्याको दिगो समाधान गर्न शिवपुरी राष्ट्रिय निकुञ्ज लगायतका जलाधार क्षेत्रमा रहेका स्रोतबाट पानी सङ्कलन गरी वितरण गर्ने प्रबन्ध मिलाइनेछ। तिनै तहको कार्यान्वयन समन्वय र नागरिकको सहभागितामा सरसफाई र स्वच्छता कार्यक्रम कार्यान्वयन गरिनेछ। नदी नाला तथा पानीको स्रोतलाई प्रदूषणमुक्त राख्न काठमाडौँ उपत्यका तथा ठुला सहरमा फोहोर पानी प्रशोधन केन्द्रको निर्माण तथा सञ्चालन गरिनेछ। अन्य मुलुकका असल अभ्यास समेतको अध्ययन गरी अन्तर्राष्ट्रिय सीमा क्षेत्र लगायतका ठुला सहरमा वातावरणीय सरसफाई प्रवर्धन गरिनेछ।
खानेपानी तथा सरसफाई आयोजनाको दिगो व्यवस्थापन गर्दै प्राकृतिक विपत्तिबाट हुने क्षति तत्काल सम्बोधन गर्न तिनै तहको समन्वय तथा सहकार्यमा निर्माण सम्पत्ति भई सञ्चालनमा रहेका आयोजनाको अनिवार्य बीमा गर्ने व्यवस्था मिलाइनेछ। मान्य सदस्यहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक न्याय लगायतका संविधान प्रदत्त हकको सुनिश्चितताका लागि जनसाङ्ख्यिक वितरणको वस्तुगत अध्ययन गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक उत्तरदायी शासकीय पद्धतिलाई राज्यका तिनै तहमा संस्थागत गरिनेछ। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य सम्बन्धी महासन्धि, बेजिङ घोषणा पत्र, बालबालिकाको अधिकार सम्बन्धी अभिसन्धि तथा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी अभिसन्धिलाई स्थानीयकरण गरिनेछ। राष्ट्रपति महिला सशक्तिकरण कार्यक्रमलाई पुनः संरचना गरी थप प्रभावकारी बनाइनेछ। दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको हवाई उद्धार कार्यलाई प्रदेशसँगको समन्वयमा विस्तार गरिनेछ। मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लामा वडा केन्द्रित विशेष महिला तथा सामाजिक विकास कार्यक्रम सञ्चालन गरिनेछ। महिलालाई आर्थिक रूपमा सक्षम, सबल र सशक्त बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकामाथिको दुर्व्यवहार, महिला हिंसा, मानव बेचबिहन, बलात्कार, छुवाछुत, लागु पदार्थ दुर्व्यसन, छाउपडी, दाइजो तथा तिलक जस्ता सामाजिक विकृति र शोषण अन्त्य गरिनेछ। दाइजो, बोक्सी, झाँक्री, छाउपडी लगायतका समस्या नियन्त्रण गर्न सामाजिक कुरीति नियन्त्रण सम्बन्धी कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरिनेछ। बलात्कार तथा घरेलु हिंसा लगायत सबै प्रकारका हिंसा, विभेद र शोषण सम्बन्धी मुद्दामा सरल, सुलभ र छिटो न्यायिक निरूपण हुने व्यवस्था मिलाइनेछ। सबै प्रहरी चौकीमा महिला सहायता कक्षको व्यवस्था गरिनेछ। तिनै तहका सरकारको लागत साझेदारी र व्यवस्थापनमा बालगृह, बालग्राम, बाल सुधार गृहहरूको भौतिक पूर्वाधार विकास गरिनेछ। बाल सुधार गृहमा रहेका बालबालिकाको स्वास्थ्य बिमा गरिनेछ। बाल न्याय प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। अभिभावकविहीन, असहाय, अपाङ्गता भएका बालबालिका, अशक्त व्यवहारिसे, हिंसा पीडित तथा सडक बालबालिकाको उद्धार एवं संरक्षणका लागि प्रदेश तहमा आपतकालीन बाल उद्धार तथा पुनस्थापना कार्यक्रम सञ्चालन गरिनेछ। अनाथ, असहाय, टुरा, अपाङ्गता भएका व्यक्ति, अशक्त व्यवहारिसे, हिंसा पीडित तथा सडक बालबालिकाको उद्धार, संरक्षण र पुनस्थापनाको लागि प्रदेश तथा स्थानीय तहमा आपतकालीन बाल उद्धार कोषको व्यवस्थापन गरिनेछ। दलित, अल्पसङ्ख्यक, लोपोन्मुख, पिछडिएका क्षेत्र, आर्थिक रूपले विपन्न एवं अडिचम लगायतका अपाङ्गता भएका तथा बाल सुधार गृहमा रहेका विद्यार्थीका लागि शिक्षाको विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सडक मार्गको उद्धार, संरक्षण र पुनस्थापनामा संलग्न सङ्घ संस्थासँग समन्वय र सहकार्य गरी सम्म 2082सम्ममा नेपाललाई सडक मानवयुक्त बनाइनेछ। ज्येष्ठ नागरिकको हेरचाहमा परिवार र समाजको भूमिका बारेमा नीतिगत व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिकलाई सार्वजनिक सेवामा प्राथमिकता दिनुका साथै सहुलियतको प्रबन्ध गरिनेछ। ज्येष्ठ नागरिकलाई स्थानीय तह मार्फत घरमा नै नियमित स्वास्थ्य परीक्षण एवं औषधि उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका व्यक्तिलाई सम्मानपूर्ण जीवनको प्रत्याभूति गर्न अपाङ्गता विशेष कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता मैत्री सार्वजनिक संरचना तथा सेवा प्रवाहको व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका व्यक्तिलाई आवश्यक सहायक सामग्री देशभित्रै उत्पादन गरी स्थानीय तह मार्फत निशुल्क उपलब्ध गराउने प्रबन्ध मिलाइनेछ।
दलित मुसहर पिछड़ा वर्ग वादी लोपोन्मुख तथा सीमांतकृत जाति एवं लैंगिक अल्पसंख्यक को अधिकार सुरक्षित गरिने छ। विद्यमान संस्थागत व्यवस्था में पुनरावलोकन करी राष्ट्रीय आवश्यकता और प्राथमिकता का क्षेत्र में गैर सरकारी संस्था को परिचालन करना कानूनी र नीतिगत व्यवस्था गरिने छ। माननीय सदस्य आगामी 5 वर्ष भित्र सबै बालबालिकालाई आधारभूत शिक्षा प्राप्त होने सुनिश्चित गरिने छ। विद्यालय बाहिर रहेका बालबालिकालाई वैकल्पिक अनौपचारिक शिक्षा प्रदान गरिने छ। प्रारम्भिक तथा बाल विकास शिक्षा प्रणालीमा परिवर्तन गरिने छ। ज्येष्ठ नागरिकबाट नयाँ पुस्ताका बालबालिका तथा युवा वर्गमा ज्ञान सीप तथा अनुभव पुस्तान्तरण गर्न आवश्यक प्रबन्ध गरिने छ। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाई शिक्षण सिकाइमा रहेको असमानता कम गर्न र गुणस्तरीय वृद्धि गर्न एक पालिका एक स्मार्ट विद्यालय अवधारणा कार्यान्वयनमा ल्याइनेछ। विद्यालय सञ्चालन शिक्षक व्यवस्थापन मौलिक भाषा तथा संस्कृति प्रवर्धन लगायतका विषयमा नमुना कानुन निर्देशिका तथा कार्यविधि तयार गरी स्थानीय तहलाई सहजीकरण गरिनेछ। स्थानीय उत्पादनको उपयोग हुने गरी आधारभूत तहका विद्यार्थीलाई पोषिलो ताजा र गुणस्तरीय खाजा उपलब्ध गराउन दिवा खाजा कार्यक्रममा परिवर्तन गरिनेछ। विपन्न लक्षित छात्रवृत्ति 12 कक्षासम्म विस्तार गरिनेछ। प्राविधिक धारको उच्च शिक्षामा दलित समुदायको पहुँच वृद्धि गर्न दलित लक्षित गरिब तथा जेहन्दा छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय पाठ्यक्रम ढाँचा परिवर्तन गरी शिक्षण सिकाइ क्रियाकलापमा सुधार गरिनेछ। विद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गरिनेछ। ट्राफिक सचेतना स्वास्थ्य जीवन तत्काल उपचार विधि स्वस्थ जीवन तत्काल उपचार विधि वातावरण तथा सरसफाइ विपदबाट जोगिने उपाय जस्ता दैनिक जीवनसँग सम्बन्धित विषयमा 10 वर्षमाथिका विद्यार्थीलाई सम्बद्ध निकायसँगको सहकार्यमा सिप तथा प्रशिक्षण प्रदान गरिनेछ। उच्च शिक्षा अध्ययनरत विद्यार्थीलाई सरकारी कार्यप्रणालीको आधारभूत तालिम प्रदान गरिनेछ। शैक्षिक विधामा बसेका विद्यार्थीलाई औपचारिक शिक्षा र सामुदायिक विकास कार्यमा सहभागी गराइनेछ। सामुदायिक विद्यालयमा करियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गरिनेछ। अनुसन्धान नवप्रवर्तन व्यावसायिक शिक्षा र उद्यमशीलतालाई उच्च शिक्षाको अनिवार्य अङ्ग बनाइनेछ। निजी क्षेत्रको साझेदारी र सहकार्यमा मानव पुँजी उत्पादन उपभोग उपयोग र पलायनको यथार्थ अवस्था सहितको वास्तविक समयमा आधारित विद्युतीय प्रणाली विकास गरी जनशक्ति व्यवस्थापन गरिनेछ। सार्वजनिक निजी र सम्बद्ध क्षेत्रको सहकार्यमा बुट क्याम्प मोडल कार्यक्रम सञ्चालन गरी तत्काल आवश्यक जनशक्ति उत्पादन गरिनेछ। नेपालमा शिक्षा हासिल गर्न आउने विदेशी विद्यालयलाई भिसा सहजीकरण गरिनेछ। साना प्रकृतिका पाठ्यक्रममा आधारित भिन्न विश्वविद्यालयका शैक्षिक उपाधिको समान स्वीकार्यता कायम गर्न नीतिगत तथा संरचनागत प्रबन्ध गरिनेछ। सार्वजनिक निकायबाट गरिने अनुसन्धान विश्वविद्यालय लगायतका प्राज्ञिक तथा अनुसन्धानमूलक संस्था मार्फत हुने व्यवस्था मिलाइनेछ। यस्ता अनुसन्धानका निष्कर्ष अनिवार्य रूपमा सम्बद्ध निकायमा प्रस्तुत गरी प्रणाली सुधारमा उपयोग गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी पाठ्यक्रम तयार गर्ने विधि परिवर्तन गरिनेछ। श्रम बजारको मागको आधारमा राष्ट्रिय दक्षता मापदण्ड निर्माण गरिनेछ। प्राविधिक शिक्षालयको सञ्चालन तथा व्यवस्थापन प्रदेश तहबाट हुने प्रबन्ध मिलाइनेछ। सामुदायिक विद्यालयमा प्राविधिक धारका कार्यक्रमको नक्साङ्कन गरी पुनः संरचना गरिनेछ। विद्यालयमा प्राविधिक धारका कार्यक्रम सञ्चालन गर्न स्थानीय तहलाई प्रोत्साहित गरिनेछ। विभिन्न क्षेत्रमा सिप विकासका लागि 10 कक्षा उत्तीर्ण गरेका विद्यार्थीका लागि विशेष कार्यक्रम लागू गरिनेछ।
शैक्षिक तालिम केन्द्र को क्षमता वृद्धि करी शिक्षक को क्षमता और शैक्षिक गुणस्तर बढ़ाइने शिक्षक लाई छात्रवृत्ति तथा नेतृत्व विकास का अवसर प्रदान करी शिक्षण पेशा थप गुणस्तरीय आकर्षण र मर्यादित बनाइने शिक्षक को सरुआ बढ़ुआ कार्य संपादन मूल्यांकन तालिम लगायत का विषय को वस्तुपरक जानकारी दिने एकीकृत विद्युतीय प्रणाली विकास करी संचालन में ल्याइने शिक्षक को पारिश्रमिक मासिक रूप में प्रदान करने व्यवस्था मिलाइने माध्यमिक विद्यालय में अंग्रेजी गणित विज्ञान विषय का शिक्षक को अभाव पूर्ति करना विश्वविद्यालय में अध्ययनरत विद्यार्थी मूल्यांकन सहित को शिक्षण इंटर्नशिप पढ़ाने प्रबंध गरिने शिक्षा शास्त्र संकाय बाहेक का संबंधित विषय में न्यूनतम योग्यता हासिल करी अध्यापन तालिम प्राप्त जनशक्ति शिक्षक सेवा में प्रवेश कर पाने व्यवस्था गरिने शैक्षिक वातावरण र गुणस्तर सुधार का लागि अवकाश प्राप्त शिक्षक तथा कर्मचारी को ज्ञान सीप र अनुभव को उपयोग गरिने सरकारी सामुदायिक तथा संस्थागत शिक्षालय का प्राध्यापक शिक्षक वा कर्मचारी ले राजनीतिक दल को सदस्य हुन नपाउने कानूनी व्यवस्था को पूर्ण कार्यान्वयन गरिने वैज्ञानिक अनुसंधान नवप्रवर्तन तथा आविष्कार का कार्यक्रम कार्यान्वयन गर्न विश्वविद्यालय विद्यालय अनुसन्धानकर्ता र वैज्ञानिकलाई परिचालन गर्नुका साथै यस कार्यमा गैर आवासीय नेपालीलाई सहभागी हुन आह्वान गरिनेछ। विज्ञान संचार तथा सूचना प्रविधि विषय समेट्ने गरी विश्वविद्यालयको पाठ्यक्रम परिमार्जन गरिनेछ। अनुसन्धान र नवप्रवर्तनबाट विकसित ज्ञान र उत्पादनको पेटेन्ट दर्ता गर्न र उत्पादनलाई बजारमा पुर्याउन सहजीकरण गरिनेछ। शहीद प्रतिष्ठान नेपाल सम्बद्ध 5 विद्यालयलाई केन्द्रीय रूपमा एउटै छाताभित्र सञ्चालन गरिनेछ। सबै प्रदेशमा एक एक विद्यालय हुने गरी थप 2 यस्ता विद्यालय स्थापना गरिनेछ। विद्यालय तहको पाठ्यपुस्तक समयमै छपाई र ढुवानी हुने गरी सम्बद्ध निकायको क्षमता वृद्धि गरिनेछ। विद्यालय तहका पाठ्यपुस्तकहरूको मूल्याङ्कन एकरूपता कायम गरिनेछ। शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा 300 शैय्या क्षमताको मेडिकल कलेज र प्राविधिक कार्यक्रम यसै वर्ष सञ्चालनमा ल्याइनेछ। उदयपुर मोरङ पर्सा चितवन लगायत देशका अन्य स्थानमा मेडिकल कलेज स्थापना तथा सञ्चालनका लागि आवश्यक तयारी गरिनेछ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यसै वर्षदेखि चिकित्सा शास्त्र संकायको स्नातक तहको कक्षा सुरु गरिनेछ। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत अस्पताल सञ्चालनको तयारी गरिनेछ। अन्य सदस्यहरू तिनै तहका स्वास्थ्य सेवा प्रणाली भौतिक पूर्वाधार जनशक्ति र स्रोत साधनको एकीकृत एवं समन्वयात्मक परिचालन गरी प्रत्येक नागरिक लाई आधारभूत स्वास्थ्य सुविधाको प्रत्याभूति गरिनेछ। सङ्घ प्रदेश र स्थानीय तहबाट प्रभाव हुने स्वास्थ्य सेवाको वर्गीकरण गरिनेछ। सङ्घीय अस्पतालहरूलाई कार्यबोझको आधारमा पुनः संरचना गरिनेछ। वीर अस्पताल राष्ट्रिय ट्रमा सेन्टर कान्ति बाला अस्पताल लगायत पर्याप्त जनशक्ति उपलब्ध भएका अस्पतालहरूमा 2 शिफ्टमा बहिरङ्ग सेवा सञ्चालन गरिनेछ। कान्ति बाला अस्पतालमा थप पूर्वाधार निर्माण र स्तरोन्नति गरी सुविधा सम्पन्न बनाइनेछ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रलाई हृदय रोग सम्बन्धी विशेषज्ञ उत्पादन गर्न सक्षम संस्थाको रूपमा विकास गरिनेछ। निर्माणको चरणमा रहेका आधारभूत अस्पतालको निर्माण कार्य शीघ्र सम्पन्न गरिनेछ। खरिद प्रक्रिया सम्पन्न हुने चरणमा रहेका अस्पतालको निर्माण सुरु गरिनेछ। प्रदेश तहमा रहेका सङ्घीय अस्पताल वा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई क्रमशः 500 शैय्यामा स्तरोन्नति गरिनेछ। मानव अङ्ग प्रत्यारोपण संस्था र सेवाको स्तरोन्नति गरी विस्तार गरिनेछ। सुरक्षित मातृत्व र रोग नियन्त्रणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पाठेघरको मुखको क्यान्सर रोकथामका लागि निःशुल्क स्क्रिनिङ कार्यक्रम र 10 देखि 14 वर्ष उमेर समूहका बालिकालाई
दिइने खोप सेवालाई जिल्ला अस्पतालसम्म विस्तार गरिनेछ। परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा जन्मजात विकलाङ्ग वा असाधारण प्रकृतिका अवस्था पहिचान गर्न भ्रूण तथा नवजात शिशु परीक्षण सेवा सुरु गरिनेछ। सबै अस्पतालहरूमा जेरियाट्रिक वार्डको सम्प्रबन्ध मिलाइ ज्येष्ठ नागरिकहरूलाई सहज रूपमा स्वास्थ्य सेवा प्राप्त गर्न सक्ने व्यवस्था मिलाइनेछ। प्रत्येक प्रदेशका कम्तीमा एक सङ्घीय अस्पताल र कम्तीमा दुई अन्य अस्पताल टेलिमेडिसिन सेवा सञ्चालन गरिनेछ। सङ्घीय एवं प्रादेशिक अस्पतालमा स्वास्थ्य तथा उपचारसँग सम्बन्धित अभिलेख एवं सेवा प्रवाहलाई विद्युतीय प्रणालीमा आधारित बनाइनेछ। एकै किसिमको परीक्षण पटक पटक गर्नुपर्ने नपर्ने र मेडिकल रेकर्ड अध्यावधि गर्ने गरी स्वास्थ्य संस्थाहरूको विद्युतीय अभिलेख राख्ने व्यवस्था मिलाइ त्यस्तो अभिलेखमा एक अर्काको पहुँच हुने व्यवस्था गरिनेछ। महामारी रोकथाम र नियन्त्रण तथा स्वास्थ्य आपतकालीन अवस्थाको पूर्व तयारी र प्रतिकारका लागि जनस्वास्थ्य निगरानी प्रणाली सुदृढ गरिनेछ। सिमानाका तथा प्रदेश बिन्दुमा स्वास्थ्य जनशक्तिको व्यवस्था गरिनेछ। नसर्ने रोग रोकथाम गर्न छुट्टै संस्थागत व्यवस्था गरिनेछ। पशु पक्षी वनस्पति र वातावरणबाट मानव स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असर न्यून गर्न एक स्वास्थ्य नीतिमा आधारित कार्ययोजना कार्यान्वयन गरिनेछ। देशभरका सरकारी गैर सरकारी लगायत सबै सङ्गठित क्षेत्रलाई स्वास्थ्य बिमामा अनिवार्य आबद्ध हुने व्यवस्था गरिनेछ। औषधिको समुचित प्रयोग तथा सुरक्षित खाद्य उपयोग सुनिश्चित गर्न खाद्य तथा औषधि नियमनको संस्थागत व्यवस्था गरिनेछ। औषधि र औषधिजन्य सामग्री स्वास्थ्य उपकरण सौन्दर्य प्रसाधन सामग्री तथा औषधि पूरक पोषण पदार्थहरूको गुणस्तर परीक्षण र नियमन व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। औषधिको गुणस्तर जाँचको व्यवस्थासहित राष्ट्रिय औषधि प्रयोगशालाको क्षमता वृद्धि गरिनेछ। वैकल्पिक एवं प्राकृतिक तथा परम्परागत चिकित्सा पद्धतिको अनुसन्धान विकास र विस्तार गरिनेछ। आधारभूत आयुर्वेद औषधिको उत्पादनमा आत्मनिर्भरता हासिल गरिनेछ। नागरिक आरोग्य कार्यक्रमलाई समुदाय स्तरसम्म विस्तार गरिनेछ। सार्वजनिक प्रशासन शिक्षा स्वास्थ्य पर्यटन र सामाजिक विकासको क्षेत्रमा योग ध्यान र सजागरणका बौद्धिक र वैज्ञानिक पद्धतिलाई मूल प्रवाहीकरण गरी स्वास्थ्यवान समाज निर्माण गर्न सङ्घ प्रदेश र स्थानीय स्तरमा योग र ध्यानको सजागरण अभियान सञ्चालन गरिनेछ। योग र ध्यानको सन्देश विश्वभर फैलाउने गरी योग ध्यान पर्यटन प्रवर्धन गरिनेछ। लागु औषध दुर्व्यसनको रोकथाम तथा नियन्त्रण अवसाद मासिक चिन्ता तथा मानसिक चिन्ता तथा मनोरोगको नियन्त्रण आत्महत्या रोकथाम लगायतका मानसिक स्वास्थ्य प्रवर्धनात्मक क्रियाकलापहरूलाई प्राथमिकताका साथ समुदाय स्तरमा सञ्चालन गरिनेछ। जनसङ्ख्या नीतिको परिमार्जन गरी जनसङ्ख्या र बसाइ सराई सम्बन्धी बहुक्षेत्रीय कार्ययोजना तर्जुमा गरिनेछ। मान्य सदस्यहरू, श्रम बजारमा उपलब्ध जनशक्तिलाई दक्ष र प्रतिस्पर्धी बनाउँदै बजारको माग अनुसार उत्पादनशील रोजगारी प्रवर्धन गरिनेछ। रोजगार व्यवस्थापन र सिप विकासका लागि एकीकृत राष्ट्रिय रोजगार ढाँचा कार्यान्वयनमा ल्याइनेछ। सञ्चालनमा रहेका व्यावसायिक तथा सिप विकास तालिम केन्द्रलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गरिनेछ। रोजगार तथा स्वरोजगार सम्बन्धी प्रधानमन्त्री रोजगार युवा स्वरोजगार कोष सिप विकास तथा रोजगार प्रवर्धन लगायतका कार्यक्रमलाई एकीकृत गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। प्रदेशमा निजी क्षेत्र समेतको सहकार्यमा
बहुप्राविधिक शिक्षालय थापना गरिनेछ। बेरोजगारी र रोजगारीको अवसरको पूर्ण अभिलेख सहित रोजगारी खोज्ने र प्रदान गर्ने बीच सम्बन्ध सेतु स्थापित गर्न राष्ट्रिय शिव विकास तथा रोजगार प्राधिकरणको संस्थागत व्यवस्था मिलाइनेछ। श्रम कूटनीतिलाई थप सक्रिय बनाउँदै विभिन्न मुलुकहरूसँगको श्रम सम्झौताको पुनरावलोकन तथा थप गन्तव्य मुलुकसँग श्रम सम्झौता तथा समझदारी गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन वैदेशिक रोजगार सम्बद्ध कानुनमा परिमार्जन गरिनेछ। वैदेशिक रोजगारलाई थप सुरक्षित र मर्यादित व्यवस्थित र उपलब्धिमूलक बनाउन श्रम गन्तव्यको स्थानान्तरण गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारीमा जानु पूर्वको अभिमुखीकरण तालिमलाई क्रमशः निःशुल्क बनाइनेछ। सिप बिना वैदेशिक रोजगारीमा जाने व्यवस्थाको अन्त्य गरिनेछ। उच्च दक्षता आवश्यक पर्ने तोकिएको वैदेशिक रोजगारीको क्षेत्रमा जाने श्रमिकको लागि प्रस्थान पूर्व फरक प्रकृतिको अभिमुखीकरण तालिम दिने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारलाई स्थानीय तहका रोजगार केन्द्र मार्फत समन्वय र सहजीकरण गरिनेछ। वैदेशिक रोजगारीमा जान चाहने नागरिकलाई निःशुल्क बैङ्क खाता खोल्न र सोही खाता मार्फत विप्रेषण स्वदेशमा ल्याउन प्रोत्साहित गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका नागरिकका सिप र व्यवसायिक दक्षताका आधारमा उद्यमशीलता विकास तथा रोजगारी सिर्जना गर्न प्रदेश तथा स्थानीय तह एवं वैदेशिक रोजगार बोर्ड समेतको संलग्नतामा व्यवसाय सञ्चालन गर्न रिटर्नी उद्यमशीलता कार्यक्रम कार्यान्वयन गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको दायरा विस्तार गरिनेछ। सरकारी तथा सङ्गठित क्षेत्रमा कार्यरत अस्थायी करार जालधारी कर्मचारीका साथै औपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षामा आबद्ध गरिनेछ। छरिएर रहेका सामाजिक सुरक्षा कार्यक्रमलाई एकीकृत रूपमा व्यवस्थापन गरिनेछ। सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट सञ्चालित कार्यक्रम बीचको दोहोरोपन हटाउन आवश्यक नीतिगत तथा संस्थागत सुधार गरिनेछ। श्रम निरीक्षणलाई प्रभावकारी बनाई सामाजिक संवाद मार्फत असल औद्योगिक सम्बन्ध विकास गरिनेछ। सरकारी र निजी प्रतिष्ठानमा अनिवार्य श्रम अडिट गर्नुपर्ने व्यवस्थालाई कार्यान्वयनमा ल्याइनेछ। औपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई औपचारिकरण गर्न राष्ट्रिय रणनीति तर्जुमा गरिनेछ। महिला श्रमिकको समस्या सम्बोधन गर्न आवश्यक नीतिगत र संरचनागत व्यवस्था गरिनेछ। जोखिमपूर्ण श्रम क्षेत्रमा कार्यरत श्रमिकका लागि कार्यस्थल सुरक्षाको प्रबन्ध मिलाइनेछ। मान्य सदस्यहरू, युवालाई सिप विकास, वित्तीय साक्षरता तथा उद्यमशीलता तालिम मार्फत सामाजिक जीवनका सबै क्षेत्रमा महत्त्वपूर्ण साझेदार र संवाहकका रूपमा अगाडि बढाइनेछ। विभिन्न विषय क्षेत्रका 1000 प्रतिभावान युवालाई फेलोसिप उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। युवालाई फेलोसिप प्रदान गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। युवा जनशक्ति परिचालन र क्षमता अभिवृद्धिका लागि राष्ट्र निर्माणमा युवा स्वयंसेवी कार्यक्रम सञ्चालन गरिनेछ। सबैको लागि खेलकुद तथा योग अभ्यासको अवसर सिर्जना गरिनेछ। नेपालको मौलिक एवं परम्परागत खेलहरूको प्रवर्धन गर्न तथा प्रतिभावान खेलाडीको खोजी गर्न राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गरिनेछ। आगामी आर्थिक वर्षमा 10 राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना गरिनेछ। अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपालको सहभागिता बढाइनेछ। आधुनिक प्रविधियुक्त स्पोर्टको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरिनेछ। विद्यालय स्तरका शिक्षक र विद्यार्थीलाई खेलकुद तालिम दिइनेछ। बालबालिकाको उमेरगत खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। खेल क्षेत्रमा महिला सहभागिता बढाइनेछ। खेलाडीको सम्मान र वृत्ति विकासका लागि विशेष कार्यक्रम सञ्चालन कार्यान्वयन गरिनेछ। अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा विजयी नेपाली खेलाडीलाई पुरस्कृत एवं सम्मान गर्नुका साथै जीवन निर्वाह भत्ताको व्यवस्था गरी
उनीहरूको मनोबल उच्च गराइनेछ। खेलकुद पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखिनेछ। काठमाडौँको बुलपानी, मोरङको विराटनगर, कैलालीको भाप्ला र क्रिकेट सङ्घशाला निर्माणलाई तीव्रता दिइनेछ। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माण सङ्घ प्रदेश र स्थानीय तहको साझेदारीमा अघि बढाइनेछ। किर्तिपुर क्रिकेट रङ्गशालाको स्तरोन्नतिसहित थप निर्माण कार्य प्राथमिकताका साथ अगाडि बढाइनेछ। माननीय सदस्यहरू, शान्ति, सुरक्षा, सेवा प्रवाह, विकास र सुशासनका जनअपेक्षा पुरा गर्न गृह प्रशासनलाई थप प्रभावकारी बनाउन सबल, सक्षम र व्यावसायिक तुल्याइनेछ। सबै तहका कर्मचारी प्रहरी कर्मचारीको सेवानिवृत्त हुने अवधि पुनरावलोकन गरी बढुवा प्रणालीलाई अनुमान योग्य बनाइनेछ। सुरक्षा निकायलाई भौतिक पूर्वाधार, उपकरण, बन्दोबस्ती, प्रविधि जस्ता क्षेत्रमा स्रोत साधन सम्पन्न तुल्याई आन्तरिक सुरक्षा व्यवस्थालाई भरपर्दो र विश्वसनीय बनाइनेछ। बहुआयामिक सुरक्षा अवधारणा अनुरूप सुरक्षा सूचकको विश्लेषणका आधारमा कमजोर अवस्थाका र राज्यले संरक्षण गर्नुपर्ने वर्गलाई सुरक्षा अनुभूति दिलाउने प्रबन्ध गरिनेछ। अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सुदृढ बनाई सीमापार अपराध र राजस्व चुहावट नियन्त्रण गरिनेछ। सीमा सुरक्षामा स्थानीय नागरिकको सहभागिता, स्वामित्व र बनत्व बढाउने कार्यक्रम सञ्चालन गरिनेछ। अध्यागमन सेवालाई थप सुदृढ र व्यवस्थित बनाइनेछ। कारागारको भौतिक सुधार पूर्वाधारलाई निरन्तरता दिइनेछ। प्रदेश र स्थानीय तहको समन्वयमा प्रदेश स्तरीय कारागार व्यवस्थापन तथा सञ्चालन गरिनेछ। प्रदेशसँगको समन्वयमा खुला कारागार सञ्चालन गरिनेछ। कैदीबन्दीको सिप तथा क्षमताको उपयोग हुने गरी कारागारमा उद्यम सञ्चालन गरिनेछ। कारागारहरूमा मनोसामाजिक परामर्श तथा योग र ध्यानको व्यवस्था मिलाइनेछ। कसुरजन्य सम्पत्ति रोगका नियन्त्रण र जफत सम्बन्धी एकीकृत केन्द्रीय अभिलेख अध्यावधि गरी तिनको उचित व्यवस्थापन गरिनेछ। राष्ट्रिय परिचय पत्र प्रणालीलाई राज्यबाट प्रवाह हुने सबै प्रकारका नागरिक सेवा सुविधासँग आबद्ध गरिनेछ। नागरिक सेवासँग सम्बन्धित सबै सरकारी विद्युतीय प्रणालीलाई नागरिक सपमा आबद्ध गरी मोबाइलबाटै अधिकांश सेवा लिन सकिने व्यवस्था मिलाइनेछ। सङ्घ र प्रदेश र स्थानीय तह एवं गैर सरकारी संस्था, नागरिक समाज, निजी क्षेत्रको सहकार्यमा लागु औषध प्रयोग र ओसार पसार विरुद्ध प्रवर्धनात्मक कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेश तथा स्थानीय तहको सहकार्यमा लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र स्थापना गरिनेछ। गाँजाको औषधिजन्य उपयोग, नियन्त्रित उत्पादन र व्यवसायीकरण प्रोत्साहन गर्न नीतिगत र कानुनी प्रबन्ध गरिनेछ। राष्ट्रिय सुरक्षा नीति एवं कार्ययोजना आधारमा राष्ट्रिय सुरक्षा प्रणाली सुदृढ गरिनेछ। नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता एवं राष्ट्रिय हित र स्वार्थ रक्षाको लागि नेपाली सेना लगायत सबै सुरक्षा निकायको क्षमता अभिवृद्धि गरिनेछ। नेपाली सेनाको बङ्करदेखि ब्यारेक कार्यक्रम तथा भूकम्पबाट क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नेपाल एकीकरणसँग जोडिएका ऐतिहासिक र पुरातात्विक महत्त्वका संरचना र पदमार्गको खोज, पहिचान, संरक्षण र सम्वर्धन गरिनेछ। राष्ट्रिय हितप्रति समर्पित, अनुशासित र वफादार युवा जनशक्ति तयार गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरी राष्ट्रिय सेवा दल सम्बन्धी कार्यक्रमलाई क्रमशः स्थानीय तहसम्म विस्तार गरिनेछ। राष्ट्रका लागि आवश्यक सुरक्षा तथा प्रतिरक्षा सामग्री, अत्यावश्यक गोली, गट्ठा, विस्फोटक पदार्थ, लत्ता कपडा लगायत अन्य सैन्य सामग्री उत्पादनमा आत्मनिर्भरता हासिल गर्दै जाने नीति लिइनेछ। मुलुकको सुरक्षा, प्रतिरक्षा र अन्तर्राष्ट्रिय
सम्बन्धका विषयमा साझा बुझाइ र समान धारणाको विकास गर्दै यी विषयहरूमा उच्चस्तरीय अध्ययन अनुसन्धान र प्राज्ञिक विमर्शलाई प्रवर्धन गर्न राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय यथाशीघ्र सञ्चालन गरिनेछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति थापना कार्यमा नेपालको सहभागितालाई थप प्रभावकारी बनाउँदै शान्ति थापना कार्यको नेतृत्व तहमा नेपालको उल्लेखनीय प्रतिनिधित्व बढाउन कूटनीतिक पहल गरिनेछ। मान्य सदस्यहरू, न्यायपालिकालाई साधन स्रोत सम्पन्न बनाई विचाराधीन मुद्दाको शीघ्र फर्छोट गर्न, सर्वोच्च अदालतको कार्यबोझ घटाउन आवश्यक पहल गरी कार्यविधि सरलीकरण गरिनेछ। न्यायिक सुधारलाई निरन्तरता दिँदै न्यायमा सबै नागरिकको पहुँच स्थापित गरिनेछ। प्रदेश र स्थानीय तहसँगको समन्वयमा निशुल्क कानुनी सहायता सम्बन्धी व्यवस्थालाई प्रभावकारी बनाइनेछ। अभियोजन सम्बद्ध निकायको संरचनागत सुधार र व्यावसायिक क्षमता विकास गरिनेछ। अन्तर्राष्ट्रिय कानुनी विवाद समाधान तथा प्रतिरक्षामा संलग्न जनशक्तिको दक्षता वृद्धि गरिनेछ। कसुरको अनुसन्धान अभियोजन र न्याय निरूपण निकायका कार्यक्रम सञ्चालन गरिनेछ। अध्यागमन सेवालाई थप सुदृढ र व्यवस्थित बनाइनेछ। कारागारको भौतिक सुधार पूर्वाधारलाई निरन्तरता दिइनेछ। प्रदेश र स्थानीय तहको समन्वयमा प्रदेश स्तरीय कारागार व्यवस्थापन तथा सञ्चालन गरिनेछ। प्रदेशसँगको समन्वयमा खुला कारागार सञ्चालन गरिनेछ। कैदीबन्दीको सिप तथा क्षमताको उपयोग हुने गरी कारागारमा उद्यम सञ्चालन गरिनेछ। कारागारहरूमा मनोसामाजिक परामर्श तथा योग र ध्यानको व्यवस्था मिलाइनेछ। कसुरजन्य सम्पत्ति रोगका नियन्त्रण र जफत सम्बन्धी एकीकृत केन्द्रीय अभिलेख अद्यावधि गरी तिनको उचित व्यवस्थापन गरिनेछ। राष्ट्रिय परिचय पत्र प्रणालीलाई राज्यबाट प्रवाह हुने सबै प्रकारका नागरिक सेवा सुविधासँग आबद्ध गरिनेछ। नागरिक सेवासँग सम्बन्धित सबै सरकारी विद्युतीय प्रणालीलाई नागरिक सपमा आबद्ध गरी मोबाइलबाटै अधिकांश सेवा लिन सकिने व्यवस्था मिलाइनेछ। सङ्घ र प्रदेश र स्थानीय तह एवं गैर सरकारी संस्था, नागरिक समाज, निजी क्षेत्रको सहकार्यमा लागु औषध प्रयोग र ओसार पसार विरुद्ध प्रवर्धनात्मक कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेश तथा स्थानीय तहको सहकार्यमा लागु औषध उपचार तथा पुनर्स्थापना केन्द्र स्थापना गरिनेछ। गाँजाको औषधिजन्य उपयोग, नियन्त्रित उत्पादन र व्यवसायीकरण प्रोत्साहन गर्न नीतिगत र कानुनी प्रबन्ध गरिनेछ। राष्ट्रिय सुरक्षा नीति एवं कार्ययोजना आधारमा राष्ट्रिय सुरक्षा प्रणाली सुदृढ गरिनेछ। नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता एवं राष्ट्रिय हित र स्वार्थ रक्षाको लागि नेपाली सेना लगायत सबै सुरक्षा निकायको क्षमता अभिवृद्धि गरिनेछ। नेपाली सेनाको बङ्करदेखि ब्यारेक कार्यक्रम तथा भूकम्पबाट क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नेपाल एकीकरणसँग जोडिएका ऐतिहासिक र पुरातात्विक महत्त्वका संरचना र पदमार्गको खोज, पहिचान, संरक्षण र सम्वर्धन गरिनेछ। राष्ट्रिय हितप्रति समर्पित, अनुशासित र वफादार युवा जनशक्ति तयार गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरी राष्ट्रिय सेवा दल सम्बन्धी कार्यक्रमलाई क्रमशः स्थानीय तहसम्म विस्तार गरिनेछ। राष्ट्रका लागि आवश्यक सुरक्षा तथा प्रतिरक्षा सामग्री, अत्यावश्यक गोली, गठ्ठा, विस्फोटक पदार्थ, लत्ता कपडा लगायत अन्य सैन्य सामग्री उत्पादनमा आत्मनिर्भरता हासिल गर्दै जाने नीति लिइनेछ। मुलुकको सुरक्षा, प्रतिरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा साझा बुझाइ र समान धारणाको विकास गर्दै यी विषयहरूमा उच्चस्तरीय अध्ययन अनुसन्धान र प्राज्ञिक विमर्शलाई प्रवर्धन गर्न राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय यथाशीघ्र सञ्चालन गरिनेछ।
संयुक्त राष्ट्र संघ को आह्वान में विश्व शांति थापना कार्य में नेपाल को सहभागितालाई थप प्रभावकारी बनाउँदै शांति थापना कार्य को नेतृत्व तह में नेपाल को उल्लेखनीय प्रतिनिधित्व बढ़ाउन कूटनीतिक पहल गरिनेछ। मान्य सदस्यहरू, न्यायपालिकालाई साधन स्रोत सम्पन्न बनाई विचाराधीन मुद्दा को शीघ्र फर्सेट गर्न सर्वोच्च अदालत को कार्यबोध घटाउन आवश्यक पहल गरी कार्यविधि सरलीकरण गरिनेछ। न्यायिक सुधारलाई निरन्तरता दिँदै न्यायमा सबै नागरिकको पहुँच थापित गरिनेछ। प्रदेश र स्थानीय तहसँगको समन्वयमा निःशुल्क कानुनी सहायता सम्बन्धी व्यवस्थालाई प्रभावकारी बनाइनेछ। अभियोजन सम्बद्ध निकायको संरचनागत सुधार र व्यावसायिक क्षमता विकास गरिनेछ। अन्तर्राष्ट्रिय कानुनी विवाद समाधान तथा प्रतिरक्षामा संलग्न जनशक्तिको दक्षता वृद्धि गरिनेछ। कसुरको अनुसन्धान अभियोजन र न्याय निरूपण निकायका सूचना प्रविधि प्रणाली बीच अन्तर आबद्धता कायम गरिनेछ। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम शीघ्र सम्पन्न गरिनेछ। शान्ति प्रक्रिया र द्वन्द्व रूपान्तरणका क्रममा भएका सहमति समझदारी एवं सम्झौताको एकीकृत अभिलेख तयार गरिनेछ। जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन लगायत विभिन्न राजनीतिक परिवर्तनको आन्दोलनका घाइते तथा अपाङ्गको सूची अद्यावधि गर्न र समस्याको दिगो समाधान गर्न उच्चस्तरीय समिति गठन गरिनेछ। सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति उपचार आवश्यक उपकरण शिक्षा रोजगारी स्वरोजगारका अवसर र आर्थिक सहायता उपलब्ध गराई पुनस्थापना र परिपूर्ण लगायतका कार्य गर्न शान्ति कोषको स्थापना गरिनेछ। राजनीतिक परिवर्तनका लागि सशस्त्र सङ्घर्ष लगायतका आन्दोलनका योद्धाहरूलाई गणतान्त्रिक योद्धा सम्मान कार्यक्रम गर्ने व्यवस्था मिलाइनेछ। द्वन्द्वका क्रममा अपाङ्ग भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशतलाई पुनरावलोकन तथा पुनर्निर्धारण गरी औषधोपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पताललाई डेडिकेटेड अस्पतालका रूपमा तोकिनेछ। अन्य सदस्यहरू, प्राकृतिक विपदबाट हुने प्रत्यक्ष आर्थिक तथा सामाजिक क्षति कम गर्न जोखिम न्यूनीकरण कार्यलाई क्षेत्रगत मूल प्रभावीकरण गरिनेछ। विपद प्रतिकार्यमा परिचालन हुने संयन्त्र तथा उपकरणको प्राविधिक क्षमता सुदृढ गर्दै एकीकृत आपतकालीन उद्धार एवं प्रतिकार्य प्रणालीको व्यवस्था मिलाइनेछ। आगलागी, डढेलो, भाडी पहिरो नियन्त्रण लगायतका विपद व्यवस्थापनमा नागरिकको क्षमता र सहभागिता वृद्धि गरिनेछ। विपदबाट हुने जनधनको क्षति न्यून गर्न हेलिकप्टर, दमकल र लगायतका अत्याधुनिक उपकरणको व्यवस्था र उपयोग गर्ने प्रबन्ध मिलाइनेछ। विपदबाट प्रभावित संरचनाहरूको पुनर्निर्माण तथा पुनस्थापना कार्यलाई उच्च प्राथमिकता दिइनेछ। जाजरकोट, बझाङ, डोटी केन्द्रबिन्दु बनाई गएका भूकम्पबाट क्षति भएका निजी आवास तथा सार्वजनिक संरचनाको प्रबलीकरण, पुनर्निर्माण र पुनस्थापना कार्य शीघ्र सम्पन्न गरिनेछ। बाढी, हावाहुरी, चट्याङ लगायतका जल तथा मौसमजन्य विपद व्यवस्थापनको लागि पूर्व सूचना प्रणालीलाई भरपर्दो बनाइनेछ। पर्यटकीय मार्ग पदमार्गमा मौसम पूर्वानुमान तथा पूर्व सूचना प्रणाली विस्तार गरिनेछ। मान्य सदस्यहरू, सङ्घीय निजामती सेवा कानुन यथाशीघ्र कार्यान्वयनमा ल्याई निजामती प्रशासनलाई चुस्त, परिणाममुखी र व्यावसायिक बनाइनेछ। प्रदेश निजामती सेवा र स्थानीय सेवालाई व्यवस्थित तुल्याइनेछ। तीन तह बीचको प्रशासनिक कार्यात्मक अन्तरसम्बन्ध सुदृढ तुल्याई सेवा प्रवाहलाई थप सहज, सुलभ र सरल बनाइनेछ। सार्वजनिक सेवा प्रवाहलाई चुस्त र मितव्ययी बनाउन सङ्गठन संरचना रहेका दोहोरोपन हटाउन साथै सूचना प्रविधिमा आधारित सरकारी एकीकृत कार्यालय स्थापन प्रणाली लागू गरिनेछ। नागरिकले सेवा प्राप्त गर्दा हुने झन्झट हटाई सेवाको लागत, समय र गुणस्तरमा सुधार गरिनेछ। सरकारी सेवा प्रवाहमा टोकन र टाइम कार्ड प्रणाली लागू गरिनेछ।
स्वदेश तथा विदेशमा रहेका नेपालीलाई सरल र सहज रूपमा राहदानी सेवा उपलब्ध गराइनेछ। समस्यामा परेका नेपालीको उद्धार, कानुनी सहायता तथा परामर्श र स्वदेश फिर्ति लगायतका कन्सुलर सेवा प्रभावकारी बनाइनेछ। राष्ट्र सेवक कर्मचारीको सेवा सुविधा समयानुकूल, आकर्षक, पूर्वानुमान योग्य र समन्यायिक बनाई राष्ट्र सेवकलाई व्यावसायिक, उत्प्रेरित र उच्च मनोबलयुक्त तुल्याइनेछ। कर्मचारीलाई तालिम प्रदान गर्ने समान प्रकृतिका निकायलाई निश्चित मापदण्डका आधारमा पुनः संरचना र एकीकरण गरी तालिमको प्रभावकारिता वृद्धि गरिनेछ। कर्मचारीसँग गरिने कार्य सम्पादन सम्झौतालाई वस्तुनिष्ठ र मापन योग्य बनाइनेछ। वञ्चितीकरणमा परेका वर्गको मूल प्रभावीकरण एवं लक्षित समूहको अधिकार संरक्षणका लागि व्यवस्था गरिएका संवैधानिक आयोगहरूको संस्थागत सुदृढीकरण गरी समावेशी आर्थिक सामाजिक रूपान्तरण गरिनेछ। तराई मधेसका सीमान्तकृत तथा पिछडिएको क्षेत्रको आर्थिक सामाजिक सांस्कृतिक विकास र सशक्तिकरणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति दलित समुदायका रहिथाने सिप ज्ञान र पेसाको आधुनिकीकरण सहित रोजगारी तथा जीविकोपार्जनको सुनिश्चितताका लागि विद्यमान संरचनाहरूलाई एकीकृत गरी दलित उपेक्षित उत्पीडित वर्ग तथा उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गरिनेछ। दलित समुदायका परम्परागत सिप ज्ञान र पैसालाई आधुनिकीकरण एवं व्यवसायीकरण गर्न सातवटै प्रदेशमा शिल्पी उद्यमशीलता विशेष कार्यक्रम सञ्चालन गरिनेछ। मुस्लिम पिछडिएका वर्ग र आदिवासी जनजातिको उत्थानका लागि विशेष कार्यक्रम कार्यान्वयन गरिनेछ। माननीय सदस्यहरू, नियामक निकायलाई कानुन, जनशक्ति स्रोत र साधनसहित थप अधिकार सम्पन्न बनाई भ्रष्टाचारमा शून्य सहनशीलता अपनाइनेछ। प्रदेश तथा स्थानीय तहलाई भ्रष्टाचार नियन्त्रण सम्बन्धी रणनीति तथा कार्ययोजना कार्यान्वयनमा ल्याउन जिम्मेवार तुल्याइनेछ। भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिनेछ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि तथा यस क्षेत्रमा नेपालले व्यक्त गरेका प्रतिबद्धताको कार्यान्वयन गर्न नयाँ राष्ट्रिय रणनीति तथा कार्ययोजना कार्यान्वयनमा ल्याइनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप सुदृढ तुल्याई भ्रष्टाचार जन्य कार्यको वस्तुपरक छानबिन, अनुसन्धान र अभियोजन गर्न तथा सुशासन कायम गर्न सक्षम संस्थाको रूपमा विकास गरिनेछ। राष्ट्रिय सतर्कता केन्द्रलाई भ्रष्टाचार नियन्त्रण सम्बन्धी निरोधात्मक तथा प्रवर्धनात्मक कार्यमा थप सुदृढ र प्रभावकारी बनाइनेछ। कानुनी व्यवस्था समेत गरी यस केन्द्रलाई विकास निर्माणका आयोजनाको गुणस्तरको प्राविधिक परीक्षण गर्न सक्षम संस्थाको रूपमा विकास गरिनेछ। ठगी, मिटर ब्याज लगायतका अनुचित लेनदेन, जालसाजी जस्ता आर्थिक तथा वित्तीय अपराध र सार्वजनिक सम्पत्ति एवं स्रोत साधनको अनुचित दोहन जस्ता गैर कानुनी कार्यलाई कडाइका साथ नियन्त्रण गरिनेछ। लेखा परीक्षणलाई वस्तुपरक र विश्वसनीय बनाई तिनै तहमा आर्थिक अनुशासन तथा वित्तीय जवाबदेहिता सुदृढ गरिनेछ। सार्वजनिक निकायमा रहेको बेरुजी फरसुट गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। सार्वजनिक निकायका पदाधिकारीको कार्य सम्पादन मूल्याङ्कनमा वित्तीय अनुशासन पलायनको स्थिति समेतलाई आधार लिने व्यवस्था गरिनेछ। सम्पत्ति सुदृढीकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण र निरुत्साहित गर्ने संयन्त्रलाई स्रोत साधन सम्पन्न बनाइनेछ। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी विरुद्ध नेपालले गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गरिनेछ। पारस्परिक कानुनी सहायता र सुपुर्दगी सम्बन्धी कानुन कार्यान्वयनका लागि सम्बन्धित मुलुकसँग द्विपक्षीय सम्झौता गरिनेछ। स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एवं मितव्ययी निर्वाचन पद्धतिलाई संस्थागत गरी लोकतन्त्रको सुदृढीकरण गरिनेछ। निर्वाचन व्यवस्थापनमा सूचना प्रविधिको प्रयोग बढाइनेछ। राजनीतिक दलको नियमन प्रणाली व्यवस्थित गर्न नीतिगत सुधार गरिनेछ।
प्रवासमा बस्ने नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न आवश्यक कानुनी एवं व्यवस्थापकीय प्रबन्ध मिलाइनेछ। पूर्व राजपरिवारको स्वामित्वको सम्पत्ति खोजबिन तथा संरक्षणलाई निरन्तरता दिनुका साथै प्राप्त सम्पत्तिको समुचित उपयोगका लागि व्यावसायिक तथा रणनीतिक योजना बनाई कार्यान्वयन गरिनेछ। मान्य सदस्यहरू, राष्ट्रिय हित, स्वतन्त्रता, भौगोलिक अखण्डता र सार्वभौमिकताको रक्षा एवं आर्थिक सम्बन्धितलाई केन्द्रमा राखी स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गरिनेछ। संयुक्त राष्ट्रसङ्घको वडापत्र, असंलग्नता पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा मुलुकको विशिष्ट अन्तर्राष्ट्रिय पहिचान कायम गर्ने गरी परराष्ट्र सम्बन्ध सञ्चालन गरिनेछ। राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, राजनीति पूर्वाधार एवं सामाजिक आर्थिक रूपान्तरणका आधारभूत विषयमा राष्ट्रिय सहमति निर्माण गरिनेछ। सीमा समस्या समाधानका लागि कूटनीतिक पहल गरिनेछ। संयुक्त राष्ट्रसङ्घ लगायत बहुपक्षीय मञ्च तथा संस्थामा नेपालको भूमिकालाई थप सशक्त बनाइनेछ। अन्तर्राष्ट्रिय मुद्दाहरूमा नेपाल र नेपालीको हितका लागि पैरवी गरिनेछ। विभिन्न अन्तर्राष्ट्रिय मञ्च तथा विकायका नेतृत्व तहमा नेपालको प्रतिनिधित्व बढाउन पहल गरिनेछ। वैदेशिक लगानी तथा व्यापार, रोजगारी र पर्यटन प्रवर्धन गर्न सक्षम आर्थिक कूटनीति सञ्चालन गर्न संस्थागत क्षमता सुदृढ तुल्याइनेछ। गैर आवासीय नेपालीको ज्ञान, सिप र पुँजीलाई प्राविधिक सञ्जाल र पहुँचलाई नेपालको विकास र समृद्धिका लागि उपयोग गरिनेछ। मान्य सदस्यहरू, नेपाल सरकारको आर्थिक वर्ष 81-82 यस नीति तथा कार्यक्रमले राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयन गर्दै जनताको सुशासन, सामाजिक न्याय र समृद्धिको आकाङ्क्षालाई आत्मसात गरेको छ। न्याय र समृद्धिको आकाङ्क्षालाई आत्मसात गरेको उच्च दिगो र समावेशी आर्थिक वृद्धिमा योगदान गर्ने क्षेत्रमा लगानी वृद्धि गरी सबल र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न यस नीति तथा कार्यक्रमले योगदान पुर्याउनेछ। यस नीति तथा कार्यक्रमको कार्यान्वयनबाट नागरिकलाई सुरक्षा, सामाजिक संरक्षण, शिक्षा, स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराई सामाजिक न्याय कार्यान्वयन गर्न मद्दत गर्नेछ। यसबाट नागरिकको जीवनस्तरमा गुणात्मक सुधार आई जनताको विकास र सुशासनप्रतिको उच्च अपेक्षालाई सम्बोधन गर्दै देशलाई मध्यमाय स्तरको विकासोन्मुख मुलुकमा रूपान्तरण गर्न सहयोग पुग्नेछ। नेपाली जनताको ठुलो त्याग, सङ्घर्ष र बलिदानबाट स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संरक्षण र सम्वर्धन गर्दै लोकतान्त्रिक र जनउत्तरदायी राजनीतिक व्यवस्थाको माध्यमबाट मुलुकलाई सुशासन र अग्रगमनको दिशामा अघि बढाउन सरकार दृढ सङ्कल्पित छ। संविधान र प्रचलित कानुनले निर्देश गरे बमोजिम राज्यका नीति र दायित्वका साथै सरकारमा सहभागी राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प कार्यान्वयन गरी आम नागरिकको सुशासन, विकास र समृद्धिको आकाङ्क्षालाई पुरा गर्न तथा अन्तर्राष्ट्रिय जगतमा देशको सम्मान र प्रतिष्ठा वृद्धि गर्न सरकारले आगामी दिनमा आफ्नो कार्यशैली र कार्यप्रणालीलाई थप चुस्त, नीति नतिजामुखी र नागरिक मैत्री बनाउँदै लैजानेछ। राष्ट्रिय सहमति, सहकार्य र सामूहिक प्रतिबद्धताबाट यस नीति तथा कार्यक्रममा अन्तर्निहित उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने सरकारको विश्वास रहेको छ। राष्ट्रिय आवश्यकता, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, गुणस्तरीय सेवा प्रवाह, सामाजिक सुरक्षा र आर्थिक पुनरुत्थानको विषयलाई प्राथमिकतामा राखी प्रस्तुत यस नीति तथा कार्यक्रमको कार्यान्वयनमा सरकारलाई सबैबाट सक्रिय सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दछु। अन्त्यमा, मुलुकको विकासमा योगदान गर्ने राजनीतिक दल, राष्ट्रसेवक, श्रमिक, निजी, सहकारी र सामुदायिक क्षेत्र, नागरिक समाज, सञ्चार जगत लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नेपालको विकासमा सहयोग पुर्याउने छिमेकी लगायतका मित्र राष्ट्र, विकास साझेदार र गैर आवासीय नेपाली समुदायलाई पनि
धन्यवाद दिन चाहन्छु। जय नेपाल। मान्य सदस्यहरू, बैठक स्थगित भए पश्चात आफ्नो स्थानमा उभिएर सम्माननीय राष्ट्रपति महोदयलाई बिदाई गर्नुहुन माननीय सदस्यहरूलाई आग्रह गर्दछु। मान्य सदस्यहरू, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक यहीँ स्थगित हुन्छ।
माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपति ज्यू, माननीय सदस्यहरू, संघीय संसदको दुवै सदनको संयुक्त बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्माननीय राष्ट्रपतिबाट संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई हुने सम्बोधनको प्रति सम्माननीय राष्ट्रपति समक्ष पेश गर्न अनुमति दिन्छु। अब म सम्माननीय राष्ट्रपति महोदयलाई संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधनको लागि अनुरोध गर्दछु। प्रतिनिधि सभाका सम्मान्य सभामुख, राष्ट्रिय सभाका सम्मान्य अध्यक्ष,
संघीय संसद का माननीय सदस्य संघीय लोकतांत्रिक गणतंत्र नेपाल को राष्ट्रपति को हैसियत ले सम्मानित संघीय संसद को दुवै सदन को संयुक्त बैठक लाई पाउँदा मलाई खुशी लागेको छ। यस अवसर में म सर्वप्रथम नेपाल राष्ट्र को रक्षा संघीय लोकतांत्रिक गणतंत्र को स्थापना एवं मुलुक को सर्वांगीण विकास समृद्धि र अग्रगमन को लागि विभिन्न समय में भएका राजनीतिक क्रांति सशस्त्र संघर्ष एवं आंदोलन में आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरुप्रति हार्दिक श्रद्धांजलि अर्पण गर्दछु। देश में राजनीतिक परिवर्तन को लागि नेतृत्व प्रदान गर्नुहुने सदैव नेतागण सहित संपूर्ण नेपालीमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। वर्तमान सरकार देश में समाजवाद उन्मुख आर्थिक सामाजिक रूपांतरण का लागि राजनीतिक स्थायित्व सुशासन विकास र सामाजिक न्याय सहित समृद्ध नेपाल सुखी नेपाली को राष्ट्रीय आकांक्षा पूरा गर्न प्रतिबद्ध छ। नेपाली जनता को सुख समुन्नति का लागि संघीय लोकतांत्रिक गणतन्त्रलाई सुदृढ गर्दै जनता में राज्यप्रति आशा र भरोसा जगाउने गरी सरकारले आफ्ना नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको छ। संविधान कार्यान्वयन संघीयता को सबलीकरण अर्थतंत्र को सुधार र पुनरुत्थान उत्पादन र उत्पादकत्व वृद्धि रोजगारी सृजना सुशासन प्रवर्धन सामाजिक सेवा प्रवाह में सार्वजनिक सेवा प्रवाह में सुधार र सरलीकरण नागरिक मैत्री शासन प्रणाली को स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकार का मुख्य प्राथमिकता रहेका छन्। सुशासनलाई संस्थागत गर्न विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा सारभूत र आम जनताले अनुभूति गर्न सक्ने सुधार गर्न सरकार स्पष्ट कार्ययोजनाका साथ अघि बढेको छ। शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हित प्रतिष्ठा र राष्ट्रिय स्वाभिमानको रक्षा गर्न सरकार दृढ छ। माननीय सदस्यहरु नेपालको संविधान जारी भए पश्चात सम्पन्न दोस्रो आम निर्वाचनपछि राजनीतिक घटनाक्रममा सामान्य फेरबदल देखिए तापनि देशको राजनीतिक सामाजिक र आर्थिक वातावरण सुधारका लागि वर्तमान सरकार दृढताका साथ अघि बढेको छ। राष्ट्रिय समन्वय परिषद मार्फत संघीय इकाइहरु बीचको समन्वय र सहकार्य सुदृढ बनाइएको छ। मौजूदा कार्य विस्तृतीकरणलाई पुनरावलोकन गरी तीन तहका सरकारको अधिकार क्षेत्रलाई थप स्पष्ट पारिएको छ। वित्त एवं मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयनबाट अर्थतन्त्रमा क्रमशः सुधार आएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वृद्धि दरमा सुधार आएको छ। मुद्रास्फीति दर घटेको छ। सम्बद्ध कानुनहरूमा परिवर्तन गरी लगानीको समग्र वातावरण सुधार गरिएको छ। बैंकिङ तथा वित्तीय प्रणालीमा पर्याप्त लगानी योग्य पुँजी रहेको छ। बैंकको ब्याज दरमा कमी आएको छ। लामो समयदेखि घाटामा रहँदै आएको चालू खाता बचतमा रहेको छ र शोधनान्तर स्थिति धनात्मक रहेको छ। विदेशी विनिमय सञ्चिति हालसम्मकै उच्च रहेको छ। विगत वर्षको तुलनामा पर्यटक आगमन उल्लेख्य वृद्धि भएको छ। प्रति पर्यटक औसत खर्चमा बढोत्तरी भएको छ। समयमै बिउ र मलको खादको आपूर्ति गरिएकाले धान लगायत कृषि बालीको उत्पादन बढेको छ। कृषि क्षेत्रका उत्पादनका साधनहरूको अधिकतम परिचालनमा जोड दिएको छ। चालु आर्थिक वर्षमा थप 3000 हेक्टर भूमिमा सिंचाई सुविधा विस्तार भएको छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाको
13.2 किलोमीटर लामो सुरुङ छिचोल्ने कार्य निर्धारित समयमै सम्पन्न भएको छ। जलविद्युत उत्पादनको जडित क्षमता 2,940 मेगावाट पुगेको छ। कुल जनसङ्ख्याको 98% विद्युत पहुँच पुगेको छ। विभिन्न कारणले लामो समयदेखि रोकिएका प्रसारण लाइन र सब स्टेसन निर्माण कार्य सम्पन्न भई उत्पादित विद्युत प्रसारण र वितरणमा सहजता आएको छ। मित्र राष्ट्र भारत र बङ्गलादेशमा विद्युत निर्यात सुनिश्चित भएको छ। पूर्वाधार विकासका आयोजना कार्यान्वयनलाई तीव्रता दिएको छ। पूर्व पश्चिम तथा उत्तर दक्षिण राजमार्ग लगायतका आयोजनामा देखिएका समस्या समाधान गरिएको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग छिचोलिएको छ। निर्माणाधीन स्थानीय अस्पतालहरूलाई प्राथमिकीकरण गरी निर्माण कार्य अगाडि बढाइएको छ। औषधि र खोप लगायतका स्वास्थ्य सामग्रीको आपूर्ति सहज बनाई स्वास्थ्य सेवामा नागरिकको पहुँच वृद्धि गरिएको छ। सबै स्थानीय तहमा स्वास्थ्य बिमा विस्तार गरिएको छ। विद्यार्थीहरूलाई शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्य पुस्तक उपलब्ध गराइएको छ। नागरिकता, राहदानी, श्रम स्वीकृति, जग्गा रजिस्ट्रेसन लगायतका सेवाहरू झन्झटमुक्त, छरितो र मितव्ययी भएका छन्। सेवाग्राहीलाई प्राविधिक मैत्री बनाउँदै लगिएको छ। सरकारले लिएका भ्रष्टाचार नियन्त्रण, सुशासन एवं सार्वजनिक खर्चमा मितव्ययिता सम्बन्धी नीतिहरूको कार्यान्वयनबाट सुशासन र सेवा प्रवाहमा सकारात्मक प्रभाव देखिएको छ। सबै किसिमका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याइएको छ। उच्च पद प्राप्त गर्दैमा कानुनी जवाफदेहिताबाट मुक्त भइन्छ भन्ने भ्रम चिर्न सरकार सफल भएको छ। नागरिकमा आशा र भरोसा बढेको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालको छविलाई उच्च राख्दै दिगो विकास, जलवायु परिवर्तन, अति कम विकसित राष्ट्रहरूको हक अधिकार लगायतका विषयमा नेपालको स्पष्ट दृष्टिकोण प्रस्तुत गरिएको छ। छिमेकी लगायत मित्र राष्ट्रहरूसँगको द्विपक्षीय सम्बन्धलाई नेपालको हित अनुकूल हुने गरी फराकिलो बनाइएको छ। माननीय सदस्यहरू, वर्तमान सरकारले अघि बढाएका नीति तथा कार्यक्रमहरूको समीक्षा, प्राप्त उपलब्धि र कार्यान्वयनबाट हासिल अनुभव तथा 16 योजनामा निर्धार आधारित भई आगामी आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। प्रस्तुत नीति तथा कार्यक्रमले लोकतन्त्रको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान, सुशासन, सामाजिक न्याय र समृद्धिलाई केन्द्रमा राखेको छ। सङ्घीय शासन प्रणालीको सबलीकरण तथा तहगत आयोजना प्रणालीमा अन्तर सम्बन्ध कायम हुने गरी समन्वय र सहजीकरण गरिनेछ। 16 योजनाको प्रभावकारी कार्यान्वयन गरी योजना र बजेटबीच तादात्म्य कायम गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको प्रशासनिक अन्तर सम्बन्ध र साझेदारीलाई सुदृढ गरिनेछ। तिनै तहबाट प्रवाह हुने सेवाको न्यूनतम मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानुन शीघ्र निर्माण गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहका कानुनका ढाँचामा एकरूपता ल्याइनेछ। कानुन तर्जुमा र कार्यान्वयनमा प्रदेश र स्थानीय तहको क्षमता बढाइनेछ। स्थानीय तहको न्यायिक निरूपण प्रणालीलाई सुदृढ तुल्याइनेछ। उत्पादनशील, रोजगारीमूलक र न्यायपूर्ण वितरण सहितको उच्च फराकिलो, दिगो र समावेशी आर्थिक समृद्धि हासिल गर्दै समष्टिगत आर्थिक स्थायित्व कायम गरिनेछ। सरकारी स्रोतको प्राथमिकीकरण गरी सार्वजनिक खर्चमा विनियोजन कुशलता र कार्यान्वयन दक्षता वृद्धि गरिनेछ। आन्तरिक स्रोतको परिचालनलाई दिगो बनाइनेछ
राजस्वका थप क्षेत्र परिचालन गरी दायरा विस्तार गरिनेछ। सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक प्रणालीमा आबद्ध गरी गर्न जोड दिइनेछ। करदाताको व्यावसायिक लागत घटाउने गरी कर प्रणालीमा सुधार गरिनेछ। आधुनिक प्रविधिको अधिकतम उपयोग गर्दै राजस्व प्रशासनको दक्षता बढाइनेछ। अन्तर्राष्ट्रिय भुक्तानी सेवा प्रदायसँग अन्तरआबद्धता कायम गरी विद्युतीय प्रणालीबाट सुरक्षित रूपमा वैदेशिक मुद्रामा भुक्तानी हुने व्यवस्था मिलाइनेछ। सार्वजनिक ऋणको विवेकपूर्ण छनौट गरी अधिकतम प्रतिफल प्राप्त हुने क्षेत्रमा परिचालन गरिनेछ। आन्तरिक ऋणको उपयोग पुँजी निर्माण तथा उत्पादनको क्षेत्रमा मात्र गरिनेछ। वैदेशिक सहायतालाई राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा परिचालन गरिनेछ। अति कम विकसित राष्ट्रबाट स्तरोन्नति पश्चात प्राप्त हुने अवसर एवं विविध क्षेत्रमा पर्ने असर तथा प्रभावको विश्लेषण गरी सो अनुरूप रणनीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। नियमन र सुपरिवेक्षणलाई दृढ गर्दै वित्तीय क्षेत्रलाई स्वस्थ प्रतिस्पर्धी र भरपर्दो बनाइनेछ। बैङ्क तथा वित्तीय संस्था लघु वित्त सहकारी बिमा र पुँजी बजारमा देखिएका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ। लघु वित्तका ऋणीहरूको कर्जा पुनर्ताजकीकरण तथा पुनःसंरचना गरिनेछ। व्यावसायिक वातावरण निर्माण गरी उद्योगी व्यवसायीको मनोबल बढाइनेछ। छरिएर रहेका साना पुँजी एकत्रित गरी ठुला परियोजना कार्यान्वयन गर्न एवं बन्द भएका उद्योग कल कारखाना सञ्चालन र व्यवस्थापन गर्न